नेपाल धितोपत्र बोर्ड 27 वर्ष पुरा गरी 28औं वर्षमा प्रवेश गर्दैछ। यो आफैमा एउटा लामो इतिहास हो, तर शेयर बजारमा त्यति साह्रो परिपक्वता आएको देखिँदैन, किनकि पछिल्ला दिनहरूलाई नै हेर्ने हो भने कोरोना महामारी र लकडाउनसँगै शेयर बजार बन्द छ। झन्डै 3 महिना हुन लाग्यो शेयर बजार बन्द भएको। बन्द बजारलाई खुलाउनको लागि नियामक निकायहरूले के पहल गरिरहेका छन्? यति लामो समय शेयर बजार बन्द हुँदा कसलाई लाभ पुग्यो, कसलाई नोक्सान भइरहेको छ? यिनै विषयमा बहस गर्नको लागि हामीले आज निम्त्याएका छौँ नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना, नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद, ब्रोकर एसोसिएसनका निवर्तमान अध्यक्ष प्रियराज रेग्मी र लगानीकर्ता सङ्घका अध्यक्ष उत्तम अर्याल। यहाँहरू सबैलाई स्वागत छ। सुरुमा म धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना सरलाई प्रश्न गर्न चाहन्छु। तपाईहरु 27औं वार्षिक उत्सव मनाइरहनु भएको छ। 27 वर्षको अवधिमा शेयर बजारको विकास कस्तो रह्यो? यो 27औं वर्षहरू पुरा गर्दाखेरिको चाहिँ अवस्था कस्तो छ अहिले भन्ने कुरा राख्नु भएको छ। यस सन्दर्भमा केही कुराहरू भन्न चाहन्छु। नेपालको पुँजी बजारको इतिहास धेरै लामो छैन। धितोपत्र बोर्ड अथवा चाहिँ नेपालमा चाहिँ नियामक निकायको रूपमा चाहिँ सञ्चालन भएको अहिले चाहिँ त्यही 27औं वर्ष मात्रै हुँदैछ र पहिला सेक्युरिटी खरिद बिक्री केन्द्रबाट सुरु भएको नेपालको पुँजी बजार यो आजको मितिसम्म आइपुग्दाखेरि यसले धेरै आरोह अवरोहहरू पार गरेको छ र यो ग्रेजुअली व्यवस्थित हुँदै पनि गएको छ। पहिला केही थोरै शेयर धनीहरू अनि प्रविधि नै नभएको र एउटा सिस्टम पनि राम्रोसँग तय गर्न नसकेको बजार अहिले ग्रेजुअली प्रविधि मैत्री हुँदै गएको छ। तर यति हुँदाहुँदै पनि जस्तो भनौँ न अहिले हाम्रा चाहिँ बजारमा सञ्चालनको लागि अथवा बजारमा चाहिँ आउनको लागि धेरै किसिमको इन्फ्रास्ट्रक्चरहरू तयार भइसकेको अवस्था छ। जस्तै भनौँ न अब स्टक एक्सचेन्ज छ, हामीसँग क्लियरिङ सिडिएससी छ, त्यस्तै मर्चेन्ट ब्याङ्करहरू 32वटा पुगिसकेका छन्। अनि त्यति फेरि चाहिँ नियामक निकायको रूपमा छुट्टै धितोपत्र बोर्ड छ, अनि आसपा सदस्यहरू छन्, अनि डिपी छन्, ब्रोकरहरू छन् 50वटा, त्यो झन्डै 250वटा चाहिँ सङ्गठित संस्थाहरू लिस्टेड भएका छन्। यो बजार घना छ। अहिले झन्डै 450 संस्थाहरू यसमा इन्भल्भ छन्। 16.5 लाख त चाहिँ डिमेट गरेकै शेयर धनीहरू छन् भनेपछि बजार सानो छैन, बजार धेरै ठुलो छ र यो क्रमशः विस्तार हुने प्रक्रियामा छ। अब यो बजार विस्तार हुँदै जाँदाखेरि हामीले केही समसामयिक सुधारहरू पनि गर्दै जानुपर्ने हुन्छ। तर आजको मितिमा हामीले जति सुधार भइसक्नु पर्ने थियो त्यति सुधार भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले खास गरी हाम्रा चाहिँ शेयर धनीहरू, हाम्रा संस्थाहरूलाई प्रविधि मैत्री बनाउँदै अहिले लिएर गएर चाहिँ आगामी दिनमा सहज सरल र चाहिँ प्रविधिसँग जोडिएर कारोबार गर्न सक्ने स्थिति बनाइदिनु आजको प्रमुख चुनौती रहेको छ। र यही सन्दर्भमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू यो आगामी दिनहरूमा हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। ऐन नियमहरू बनाउनु पर्ने हुन्छ। ऐन नियमका पनि केही कुराहरू खाँचा छन्। जस्तै भनौँ न, एउटा मैले तत्कालै देखेको नेपाल धितोपत्र बोर्ड सम्बन्धी एउटा छुट्टै ऐन, अनि धितोपत्रको कारोबार सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने ठाउँमा अहिलेसम्म हामी चाहिँ धितोपत्र कारोबार सम्बन्धी ऐनले धितोपत्र बोर्डलाई गभर्न गर्ने गरेको छ। यस्तो अन्य मुलुकहरूमा पाइँदैन र यो प्रक्रिया पनि होइन। त्यसले गर्दाखेरि ऐनहरूमा समसामयिक सुधारहरू गर्ने, नियमहरू बनाउँदै जाने, प्रविधिहरू बनाउँदै जाने, गभर्नेन्स बनाउने, प्रोफेसनलिजमहरू बढाउने, यी सबै कुराहरूमा आगामी दिनमा हामीले काम गर्नुपर्ने अझै पनि खाँचो छ। तर अहिलेसम्मको जति पनि हामीले उपलब्धिहरू हासिल गऱ्यौँ यसलाई हामीले चाहिँ सम्पत्तिको रूपमा लिने र आगामी दिनमा हामीले चाहिँ मार्ग प्रशस्त गर्दै लिएर गएर एउटा चाहिँ सुदृढ, सक्षम, गतिशील क्यापिटल मार्केट बनाउनु पर्ने आजको खाँचो देखिन्छ। तपाईले भने जस्तो ठ्याक्कै धितोपत्र बोर्ड सम्बन्धी ऐन र धितोपत्र बजार सम्बन्धी फरक ऐन कहिलेसम्म बन्छ त? अब तपाईँ महत्त्वपूर्ण जिम्मेवारी यो यसो हो, अहिले जुन ऐन संसदमा गएको छ यसले हामीलाई झन्डै 1 वर्षको लागि करिब काम गर्ने वातावरण देला र यो आउने 1 वर्षमै हामी त्यो ऐन बन्छौँ र आउने साल हामी त्यसलाई चाहिँ पेश गर्ने योजना सहित अहिले हामी काम गरिरहेका छौँ। यो त कस्तो भयो भने नि,
जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐन र ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले ब्याङ्किङ सेक्टर गभर्न गर्छ। नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐनले गभर्न गर्छ। अब बाफिया त्यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनले राष्ट्र ब्याङ्क गभर्न हुँदैन के। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ क्लियर वेमा लिएर जानुपर्छ। यो चाहिँ आगामी दिनमा हामी गर्छौँ। ठिक छ, त्यसमा तपाईँलाई छिट्टै सफलता मिलोस् हामी शुभकामना भन्न चाहन्छौँ। चन्द्र सरसँग म कुरा गर्न चाहन्छु। जस्तो सेवनको अध्यक्षज्यूले भनिहाल्नुभयो बजारमा सङ्ख्यात्मक उपस्थिति चाहिँ धेरै राम्रो भइसकेको छ पुँजी बजारमा, तर यसलाई चाहिँ कसरी सहज बनाउने, कसरी उन्नत बनाउने भन्ने सन्दर्भमा प्रविधि मैत्रीको कुरा चाहिँ जोड्नुभयो र धेरै लगानीकर्ताहरूले अहिले जोड दिएको विषय पनि यही विषय छ कि पुँजी बजारलाई गतिशील बनाउनलाई प्रविधि मैत्री बनाउन चाहिँ सकिएको छैन अझै पनि। के छ नयाँ तयारीहरू के छ चन्द्र सर? तपाईँलाई एउटा कुरा चाहिँ पहिले चाहिँ धन्यवाद छ विकास न्युज र रामकृष्णजीलाई। वास्तवमा नेपाली स्टक एक्सचेन्जले बनाउनु पर्ने प्रविधि मैत्री प्रविधि र तपाईँसँग अहिले अप्सन दिएको छ र हामीले बैंक इन्टिग्रेसनको कुरोलाई लिएर यहाँ जोड्नु खोजे जस्तो लाग्यो। रामकृष्णजीले अथवा हाम्रो प्रियजी हुनुहुन्छ, विश्व सरै हुनुहुन्छ, बैंकसँग इन्टिग्रेसन गर्नका लागि हामीले ब्रोकर साथीहरूलाई ट्रेड म्यानेजमेन्ट सिस्टम दिएका छौँ र त्यही सन्दर्भमा 4वटा क्लियरिङ बैंक र नेपाल क्लियरिङ हाउससँग आबद्ध भएका सबै बैंक वित्तीय संस्थाहरूलाई तपाईँहरूले इन्टिग्रेट गर्नुहोस् भनेर हामीले दिएको झन्डै भयो एक वर्ष जति पुग्न लाग्यो। त्यसमा तपाईँको के छ भने सहभागी हुने लगानीकर्ता हाम्रो अरियाल सर पनि हुनुहुन्छ, त्यहाँ उत्तम सर हुनुहुन्छ। कनेक्ट आइपिएस मार्फत बैंकबाट लेनदेनका कामहरू गर्नका लागि अस्ति पनि हामी धितोपत्र बोर्ड हामीहरू बसेर यो पछिल्लो विकास हो यो। त्यसमा चाहिँ ब्रोकर साथीहरूले भुक्तानी चाहिँ बेचेको सेयर होल्डरलाई पैसा पठाउँदाखेरि उहाँहरूकै आफ्नो बैंक अकाउन्टमा जहाँ जहाँ पठाउनु पर्ने पठाउनुहोस् र भरसके कनेक्ट आइपिएस लिइ नसक्नु भएका लगानीकर्ताहरू हुनुहुन्छ भने ब्रोकरहरूसँग कोअर्डिनेसन र बैंकसँग कोअर्डिनेसन गरेर आइपिएस लिनुहोस् भन्ने किसिमको कामको हामीले प्रविधि विकास गरेका छौँ। र अनि अर्को काम के गरेका छौँ भने सिडिएससँग इन्टिग्रेट भएन भन्ने कुरो भएको थियो। वास्तविक रूपमा हामीले लगानीकर्तालाई बुझाउन नसकेको र हामीले वास्तवमा सही कुरो मार्केटमा फ्लो गर्न नसकेका हुनाले बैंक इन्टिग्रेसन भएन भन्ने कुरो भएको थियो। त्यो के थियो भने ट्रेड म्यानेजमेन्ट सिस्टममा ब्रोकर साथीहरूलाई त्यो अफ र अन गर्ने के अरे अप्सन उहाँहरूलाई दिएको थियो कि अफ गऱ्यो भने के अरे डिम्याट इन्टिग्रेसन हुँदैन थियो, अन गऱ्यो भने डिम्याट इन्टिग्रेसन हुन्थ्यो। अहिले चाहिँ हामीले के गरेका छौँ भने त्यो बेला गऱ्यो भने चाहे त्यो अनलाइनबाट होस् चाहे त्यो अफलाइनबाट होस् बैंक के अरे त्यो सिडिएस इन्टिग्रेसन गरेका छौँ। भन्नुको मतलब के हो भने तपाईँसँग सेयर छ भने तपाईँले बेच्न पाउनुभयो, छैन भने बेच्न पाउनु भएन। त्यो सेयर फ्री हुनु पर्यो। त्यहाँ फेरि कस्तो कतिपय अब बैंकमा कोलेक्टर राखेको फेरि छुट्टै कुरो आउला भने यी प्रविधिहरू हाम्रा विकास भएका छन्। हामीले गर्नुपर्ने के हो भने लगानीकर्तालाई अलिकति सम्बन्धी जानकारी दिनुपर्ने र ब्रोकर साथीहरूको क्षमतामा अलिकति विकास गराउनु पर्ने परिस्थिति चाहिँ मैले देखेको छु। र त्यो सँगसँगै अब यतिले मात्रै भएन। जस्तो भनौँ न तपाईँले काठमाडौँ उपत्यकामा बसेका मात्रै लगानीकर्तालाई पुग्ने हो कि भन्ने कुरो गर्नुभयो होला, त्यो होइन। काठमाडौँ उपत्यका नेपालको मात्रै होइन संसारभरिमा अहिले पनि तपाईँको बैंक इन्टिग्रेसन गरेर नेपालभन्दा बाहिर बसेका लगानीकर्ताले पनि कारोबार गरिराख्नु भएको छ। तपाईँले देख्नुभयो भने धेरै कारोबार हामीले पहिले प्रेस रिलिज पनि गरेका थियौँ। यो अनुसार काम भइरहेको छ। अब यो सँगसँगै हामीले नयाँ काम गर्ने के हो भने अहिले हामीले आइटी पोलिसी स्टक एक्सचेन्जको आइटी पोलिसी हामीसँग थिएन। आइटी पोलिसी अब हामी बनाउने तर्खरमा छौँ। हामीले एकचोटि बनाएर धितोपत्र बोर्डमा पठाएका थियौँ। धितोपत्र बोर्डमा सरले के भने अलिकति लामो भयो र यसलाई चाहिँ एउटा त्यो अनि अर्को इङ्ग्लिसमा भएको हुनाले यसलाई नेपालीमा कन्भर्जन गर्नुहोस् भनेर उहाँलाई हामीलाई भन्नुभएको छ। यो आइटी पोलिसी हामीले छोटो बनाइसक्यौँ र नेपालीमा पनि हामीले यसलाई कन्भर्सन गर्नका लागि सम्भवतः आइतबारभित्रमा हामी पुग्छ। त्यसपछि हाम्रो सञ्चालक समितिमा राखेर त्यसलाई हामीले धितोपत्र बोर्डमा पठाउँछौँ। धितोपत्र बोर्डमा आइटी पोलिसी पठाइसकेपछि त्यसपछि हामी के काम गर्छौँ भने एपिआईको काम पनि दिन्छौँ र यो एएमसिपीको काम हुने पनि हामी दिन्छौँ। हाम्रा अब सदस्य दलाल साथीहरू हुनुहुन्छ, उहाँलाई एक किसिमको काम गर्छौँ। बैंक भयो, क्लियरिङ हाउस भयो, अरूलाई पनि हामीले त्यो किसिमको सुविधा दिन्छौँ। जुन संसारको पुँजी बजारले गर्नुपर्ने काम यही हो। र अहिले पनि तपाईँको भने ट्रेड म्यानेजमेन्ट सिस्टममा उहाँहरूले बैंक इन्टिग्रेसन गर्न नसक्ने अनि गर्न सक्नुहुन्छ। तर पनि हामीले
एपिआई को माध्यमबाट अथवा एएमसी को माध्यमबाट उहाँहरूलाई अगाडि बढाउनका लागि यति कामहरू भएका छन्। अब पुँजी बजारको नेपालमा विकास भयो कि भएन भन्ने कुरो त अब यहाँहरू सबैलाई जानकारी छ। यसका 2-3 चरणमा हामीले हेर्नुपर्छ। विकासको बारेमा केही उपस्थितिजन्य कुरा र केही बजारको सिचुएसनको बारेमा धितोपत्र बोर्डको अध्यक्षज्यूले बताइसक्नु भएको छ। खास गरी मैले तपाईँ प्रविधिसँग नै फेरि पनि जोड्न चाहे, किनभने पछिल्लो समयको जुन लकडाउन र सेयर बजार बन्द त्यसपछिको सेयर धनी बीचहरूको अन्तर्क्रियाहरूमा के देखिन्छ भन्दाखेरि सेयर बजार कम्प्लिटली अनलाइन भएन, पूर्ण रूपमा अनलाइन कारोबार हुन सक्ने स्थिति बनेको थियो भने लकडाउनले सेयर बजार बन्द गर्नुपर्ने अवस्था थिएन भनेर लगानीकर्ताहरूले अभिव्यक्त गरिरहेको हामी सुन्छौँ। त्यो पूर्ण रूपमा अनलाइन कारोबार गर्नलाई किन सकिरहेको छैनौँ हामीले नसके होइन। हाम्रो उत्तम सर त्यही हुनुहुन्छ। नेपाली स्टक एक्सचेन्जले हामीले बजार त अनलाइन छ, बजार बन्द नगरौँ, सधैँ निरन्तर चलाउँ भनेकै हो नि। अहिले चाहिँ अनलाइनमा झन् नआउनु भएका उहाँहरू जो हुनुहुन्छ, यो बेला त हामीले त अनलाइनलाई प्रमोट गरेर जन लगानीकर्तालाई आकर्षित गराउने माहौल थियो। तर पनि अब यो रोगको कुरो आयो, लगानीकर्ताको स्वास्थ्यको कुरो आयो उहाँहरूकै भनाइअनुसार होइन। अब हामीले पनि त्यो फिल गऱ्यौँ, धितोपत्र बोर्डले पनि त्यो फिल भयो। हामी धितोपत्र बोर्डमा बसेर छलफल गरिगयौँ। तपाईँलाई थाहा छ हामीले एक दिन त बजार खोल्यौँ, किनभने अब हामीलाई त्यो किसिमको निर्देशन पनि नआएको र हामीले बजार खोल्नै पर्छ भन्ने अवस्थामा थियौँ। तर पनि के भने अनलाइन सिस्टम अथवा हामीसँग प्रविधि नभएर बजार बन्द गरेको चाहिँ होइन, यो मेसेज चाहिँ जानु भएन। कुरो के हो भने लगानीकर्ताको स्वास्थ्यलाई ध्यानमा राखेर हामीले बजार उहाँहरूकै माग अनुसार बन्द गर्नुपर्छ, खोल्नु हुँदैन भन्ने कुरो थियो। तर के भयो भने हामीलाई पनि अनुमान भएन यत्रो दिनसम्म लकडाउन जाला, यति लामो अवधिसम्म जाला भन्ने पूर्व अनुमान थिएन। त्यो कारणले गर्दाखेरि बजार बन्द गर्नु परेको अवस्था हो। तपाईँको यो सिस्टम नभएर हामीले प्लेटफर्म दिन नसकेर बजार बन्द भएको चाहिँ होइन, यो बजारको बुझाइ त्यो छ। लगानीकर्ताहरूको बुझाइ पनि सुन्नु न, एकैछिन मलाई क्लियर भेट्नुहोस्। लगानीकर्ताहरूको बुझाइ पनि के थियो भने यो बैंक इन्टिग्रेसन नभएको हुनाले यो भएन, यो कसले गरिदिने हो भन्ने कुरो थियो। अब यही पनि लगानीकर्ता कतिपयको बैंकसँग इन्टिग्रेसन छ त, कारोबार गरिराख्नु भएको छ, कसैको हुने कसैको नहुने पनि त्यस्तो प्रविधि हुन्छ र? त्यो त पक्कै पनि हुँदैन होला, तपाईँहरूले सोध्नुहोस्। त के हो भने उहाँहरूले कनेक्ट आइपिएसमा जान नसकेको, ब्रोकर साथीहरूले पनि वास्तवमा लगानीकर्ताको हितमा राखेर अनलाइनबाट भन्दा अब जस्तो बेचेको सेयरहरू अफलाइनबाटै पेमेन्ट गरिरहेको अवस्था थियो। अस्ति हामी धितोपत्र बोर्डमा बसिसकेपछि उहाँहरूले बेचेको सेयरको भुक्तानी चाहिँ अनलाइन मार्फतै गर्ने निर्देशन त्यो किसिमको हामीले निर्देशन गरेका छौँ र त्यो अनुसार अहिले काम अगाडि बढिरहेछ। ठिक छ प्रियराज सर, म तपाईँसँग जोडिन चाहन्छु। चन्द्र सरले भने जस्तै त्यहाँ दुईटा समस्या देखियो। एकातिर चाहिँ हामीले चाहिँ प्लेटफर्म कम्प्लिट बनाइदिएका छौँ, लगानीकर्ताहरूले चाहिँ फरक मत राख्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो अथवा प्रणालीगत कुराहरू राख्नुभयो भन्ने कुरा गर्नुभयो। तपाईँहरू चाहिँ नियामकसँग पनि जोडिएर काम गर्नुपर्छ, नियामकले बनाइदिएको सिस्टमलाई पनि फलो गर्नुपर्छ, नियम निर्देशनलाई पनि पालना गर्नुपर्छ, लगानीकर्ताको भावनालाई पनि समेटेर लगानीकर्ताको आकाङ्क्षा चाहना अर्डर अनुसार सेयर किनबेच गरिदिनु पर्ने हुन्छ। यो सिचुएसन कहाँ समस्या आएको हो? नमस्ते। सर्वप्रथम त धितोपत्र बोर्डका अध्यक्षज्यू, नेपाल स्टक एक्सचेन्जका कार्यकारी प्रमुखज्यूलाई नमस्कार गर्न चाहन्छु। उत्तमजीलाई नमस्कार। र यो प्लेटफर्म उपलब्ध गराएर यो छलफल गर्ने वातावरण सिर्जना गर्नुभएकोमा विकास न्युजलाई धन्यवाद दिन चाहन्छु। र यही अवसरमा हाम्रो नियामक, हाम्रो त ब्रह्मा विष्णु महेश्वर सबै धितोपत्र बोर्ड उसैको छत्र छायामा बसेर उहाँहरूकै नियम पालना गरेर हामीले व्यवसाय गर्नुपर्ने हुन्छ। यो 27औं वार्षिक उत्सवको चाहिँ शुभकामना दिन चाहन्छु र आउँदा दिनहरू हाम्रो उज्जवल रहन्। हामीले धितोपत्र बजारमा धेरै चाहिँ नयाँ नयाँ चिजहरू गर्न पाऊँ र यसलाई व्यवस्थित बजार चाहिँ बनाउन सकौँ, यसको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब हजुरले गर्नुभएको प्रश्नमा एउटा यो अनलाइन को जुन कुराहरू आइरहेछ, अनलाइनको कुरामा चाहिँ नि चन्द्रसिंह साउद सरले, जीएम साहबले अथवा प्रमुख कार्यकारी अधिकृतज्यूले चाहिँ नि जति चिजहरू भन्नुभएको छ त्यही चिजहरूमा धेरै सत्यता पनि छ। तर यसलाई एकदम पूर्ण रूपमा यसलाई चलाउनको लागि केही चाहिँ नि त्योसँग जोड्नुपर्ने कुराहरू चाहिँ केही छ। अब जस्तै यो पूर्ण अनलाइन हो कि होइन भनेर भन्दाखेरि चाहिँ यसमा ट्रेडको लागि चाहिँ पूर्ण अनलाइन नै हो। ट्रेडको लागि चाहिँ नि पूर्ण अनलाइन रूपमै चाहिँ नि गर्न सकिने चाहिँ अवस्था विद्यमान थियो।
र गर्न पनि सकिन्छ। तर अलिकति ब्रोकरलाई यो चाहिँ नि जुन चाहिँ नि प्रकोप आयो, यो रोगको कोभिडको चाहिँ जुन सङ्क्रमण बढेर गयो, त्यो बेलामा मान्छेहरूको चाहिँ मोबिलिटी चाहिँ अलिकति कम हुने र ब्रोकरहरू चाहिँ रापसापको लागि चाहिँ नि उपस्थित हुनुपर्ने र यो ब्याङ्क इन्टिग्रेसन्स भए पनि अहिले चाहिँ नि बजारमा उपलब्ध हाम्रो आफ्नो प्रडक्ट भन्दा पनि एनपिएचएलको प्रडक्ट हो जुन चाहिँ नि कनेक्ट आइपिएस, त्यसलाई प्रयोग गरेर रकम चाहिँ नि यदि इन्भेस्टरहरू तयार भएको अवस्थामा चाहिँ त्यसलाई ट्रान्सफर गर्न सक्ने अवस्था चाहिँ थियो। तर वास्तविकता चाहिँ के रह्यो भने बजारका धेरै मान्छेहरूले अथवा चाहिँ नि सेयर बजारमा इन्ट्रेस्टेड हुने चाहिँ नि धेरै मान्छेहरूले कनेक्ट आइपिएसको सुविधा चाहिँ नि लिन सकेको अवस्था एउटा त्यो विद्यमान थियो। आरबी चन्द्र सरले चाहिँ नि भन्नुभयो जुन चाहिँ नि नेपाल स्टक एक्सचेन्जले 4वटा क्लियरिङ ब्याङ्क तोकेको छ, त्यो 4वटा क्लियरिङ ब्याङ्कसँग वास्तवमा ब्रोकर टिएमएस सिस्टम चाहिँ इन्टिग्रेट भइसकेको अवस्था हो। त्यो टिएमएस सिस्टमबाट चाहिँ नि इन्भेस्टरले रकम ब्रोकरको टिएमएस सिस्टम थ्रु नै ब्रोकरको ट्रेडिङ प्लेटफर्ममा पठाएर ब्रोकर दिएको लिमिट अन्तर्गत रहेर चाहिँ नि कारोबार गर्न सक्ने अवस्था वास्तवमा यो सिस्टममा छ। तर त्यसलाई चाहिँ नि हामी सबैको कमजोरी पनि पर्छ, अलिकति हाम्रो पनि कमजोरी भयो होला र विशेष गरी इन्भेस्टरहरू त्यसमा अभ्यस्त हुनु पार्नु भएन। इन्भेस्टरहरूले चाहिँ त्यो टिएमएस अन्तर्गत आफ्नो खातामा भएको पैसा टिएमएस थ्रु ब्रोकरको खातामा पठाएर लिमिट लिने अनि लिमिट लिएर कारोबार गर्ने भन्ने चिजमा अहिलेको अवस्थामा धेरै अभ्यस्त हुन नसकेको कारणले गर्दाखेरि प्रणालीमा के छ भन्ने चिजलाई धेरै चाहिँ नि हामीले हेरेनौँ र यो चाहिँ नि कस्तो माग भयो भने त्यो 3टा ब्याङ्कमा गएर मैले कारोबार गर्न पाउँछु भन्ने अथवा त्यो पद्धतिलाई फलो गर्नुको सट्टा इन्भेस्टरहरूको माग चाहिँ कस्तो भयो भने मेरो एउटा पर्टिकुलर ब्याङ्क खातामा चाहिँ पैसा छ, त्यो खातामा भएको पैसालाई नेप्सेले अथवा ब्रोकरले अथवा यो सिस्टमले जोडिदिनु पर्यो, त्यहाँको पैसालाई यसले चिन्दिनु पर्यो। म चाहिँ नि त्यो ब्रोकरले तोकेको ठाउँमा अथवा नेप्सेलले तोकेको ठाउँमा गएर किन खाता खोलौँ र त्यहाँबाट चाहिँ नि पैसा चाहिँ नि मैले अर्को खाता खोलेर किन ट्रान्सफर गरौँ भन्ने पनि अलिकति चाहिँ नि त्यो अब्जेक्सन रह्यो र चाहिँ नि सबै वित्तीय संस्था जोडिनुपर्छ। हाम्रा सबै खाताहरू चाहिँ यो टिएमएस प्रणालीसँग चाहिँ नि सिर्जना गरेको अवस्था पनि चाहिँ वास्तवमा चाहिँ बजारमा छ। अब हामीले एकदमै चाहिँ आफूले चाहेको चाहिँ अनलाइन आफूलाई कस्तो चाहिएको छ त्यो माग्ने हो अथवा अहिले भइरहेको पद्धति अहिले भइरहेको प्रणालीलाई उपयोग गरेर हामी जाने हो। यसमा चाहिँ नि हामी बजारका सरकारवालाहरू चाहिँ नि अलिकति चाहिँ नि क्लियर हुनुपर्छ जस्तो लाग्छ। र बाँकी रह्यो साउथ सरले भनेको जस्तो यो अनलाइन प्रणालीमा चाहिँ एउटा यसको कन्स्टेन्ट चाहिँ के हो भने ब्रोकरले चाहँदैमा यसलाई चाहिँ नि धेरै चाहिँ नि यसको क्यापासिटी इन्हान्स गर्न सक्ने अवस्था चाहिँ रहँदैन। किनभने यो प्रडक्ट हामीले जे भने पनि यो प्रडक्टमा लगानी चाहिँ नेपाल स्टक एक्सचेन्जले गरेको हो। यसको वास्तवमा भन्यो भने हामी नेप्सेका सदस्य हौँ, नेप्सेले हामीलाई काम गर भने जस्तो प्रणाली दिन्छ त्यसमा काम गर्न पर्ने बाध्यता अथवा कानुनी दायित्व जिम्मेवारी सबै चिज हामीमा छ। तथापि यो प्रणालीको भेन्डर कम्पनी चाहिँ नै हामीसँग सम्बन्धित अथवा हामीले अपोइन्ट गरेको हामीले नियुक्त गरेको भेन्डर कम्पनी होइन। हाम्रो आदेशलाई चाहिँ नि अथवा हामीले उसलाई शर्तहरू राख्न सक्ने अवस्था चाहिँ छैन। तथापि यो अनलाइन प्रणालीलाई जुन दिनबाट चाहिँ हामीले बजारमा लन्च गरियो, लन्च गरेदेखि यसलाई चाहिँ स्टेबल बनाउनको लागि यसका चाहिँ सुविधाहरू थप्नको लागि यो प्रणालीलाई सुधार गर्नको लागि र यसलाई एक्सेप्टेबल धेरैभन्दा धेरै एक्सेप्टेबल बनाउनको लागि हामीले काम गरिरहेछौँ र हामी यसका चाहिँ कमी कमजोरीहरू के गर्दाखेरि राम्रो हुन्छ भनेर इभन चाहिँ कति चिजहरू चाहिँ नि साउथ सरलाई अथवा अध्यक्षज्यूलाई यो चिज थाहा नहुन सक्छ। यही लकडाउनको पिरियडमा पनि हामी भेन्डर कम्पनीसँग बसेर तैँले यो फिचर चाहिँ नि सुधार गरिदिनुहोस्, यसो गर्दाखेरि यो व्यावहारिक हुन्छ, यसले चाहिँ नि यो सिस्टमलाई चाहिँ चलाउनलाई अथवा इन्भेस्टरलाई सजिलो हुन्छ भनेर हामी लागिराखेको अवस्था छ। अब यसलाई चाहिँ नि कस्तो भने यसलाई सक्सेस बनाउनको लागि यो प्रणालीमा अभ्यस्त हुनको लागि एउटा चाहिँ नि इन्भेस्टरले आफूले चाहे अनुसारको प्रणाली खोज्नुको सट्टा यो प्रणालीमा के छ अथवा बजारमा कस्ता कस्ता प्रडक्टहरू छन् भनेर त्यसलाई उपयोग गर्नेतिर पनि जानु पर्यो र प्रणालीलाई स्टेबल बनाउने र चाहिँ नि यो अन्तर्गतका चाहिँ नि चिजहरूलाई चाहिँ चुस्त दुरुस्त बनाएर अगाडि बढ्नेमा पनि हामी लाग्नु पर्यो। र धेरै चिजहरू अहिलेसम्म जस्तै यो प्रणालीलाई चाहिँ नि ब्रोकरले चाहिँ नि धेरै काम गर्नको लागि अथवा चाहे अनुसार काम गर्नको लागि आजसम्म चाहिँ हाम्रो बजारमा आइटी पोलिसी अथवा ब्रोकरको लागि आइटी पोलिसी आएको अवस्था छैन र एपिआईको सिस्टम पनि चाहिँ हामीले ओपन गरेको छैनौँ। यो ओपन गरिसकेपछि चाहिँ नि अलि आशातीत रूपमा चाहिँ नि अलि ब्रोकरहरू चाहिँ नि अगाडि
बढेर चाहिँ नि काम गर्न सक्ने अवस्था हुन्छ होला भन्ने अपेक्षा राखेको छु र बाँकी चिज चाहिँ नि यही भएको प्रविधिलाई चाहिँ उपयोग गर्दै हामी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। मैले अब उत्तम सरसँग जोडिन चाहे। उत्तम सर, लगानीकर्ताहरू दुई मत बोकेर अगाडि बढिरहेका छन्। कोही चाहिँ यही अवस्थामा पनि सेयर बजार चाहिँ खोलाउनु पर्छ भनिरहेका छन्, कोही चाहिँ होइन अहिलेको अवस्थामा सेयर बजार खोल्नु हुँदैन, लगानीकर्ताहरूले गुमाउँछन्, बजार निकै घट्छ भन्ने किसिमको दुविधामा देखिन्छन्। किन यस्तो भइरहेछ? सर्वप्रथम त धितो पत्र बोर्डको 27 वर्ष पुरा पुगै 28 वर्षमा प्रवेश गरेको दुःखद उपलक्ष्यमा अध्यक्षज्यू मार्फत धितो पत्र बोर्ड परिवारलाई हार्दिक बधाई तथा शुभकामना र यो कार्यक्रम आयोजना गरेर यहाँले निशब्द बोल्ने मौका दिनुभएको विकास न्युजलाई, रामकृष्ण सरलाई पनि धेरै धेरै धन्यवाद। चन्द्र सिंह साउदलाई पनि मेरो नमस्कार र प्रियजीलाई पनि मेरो नमस्कार। अब सरहरूको सबै कुरा सुन्यो। यसमा चाहिँ इन्भेस्टरहरूले आधुनिक प्रविधिको यो अनलाइन सिस्टममा चाहिँ अभ्यस्त नभएको भन्ने कुरो र इन्भेस्टरहरू नै गलतमा छन् कि भन्ने अलिकता त्यस्तो भान भएको जस्तो देखियो। चन्द्रसिंह सरले त्यसो भन्नुभयो, त्यस्तो अभिव्यक्ति गर्नुभयो जस्तो लाग्यो। सबभन्दा पहिलो कुरो के भने फुल्ली अनलाइन सिस्टम हामीले कल्पना गरेको अनलाइन सिस्टम भनेको के भने मैले मेरो डिभाइसबाट जुनसुकै डिभाइसबाट पनि मैले चाहिँ मेरा सेयरहरू किन्दाखेरि मेरो किनेको सेयर मेरो डिमाट एकाउन्टमा आउनु पर्यो र मैले किनेका सेयरको पैसा मेरो बैंकको खाताबाट अर्को खातामा ट्रान्सफर हुनु पर्यो र मैले बेचेँ भनेदेखि मैले बेचेको सेयर डिमाटबाट अर्कोको खातामा जानु पर्यो र मेरो खातामा पैसा आउनु पर्यो बेचेको पैसाको सेयर। हामीले बुझेको र हाम्रो अनलाइनको फुल्ली अनलाइन भनेको चाहिँ त्यो जस्तो लाग्छ। र अहिले हामीले प्रयोगमा गरेको अहिले अनलाइन भनेर के चाहिँ प्रयोग गरिरहेका छौँ भने ब्रोकर कहाँ जानुभन्दा आफ्नै घरबाट ब्रोकरलाई फोन गर्नुभन्दा आफ्नै घरबाट चाहिँ अनलाइन लिएर सेल र बाईको क्लिक गर्ने मात्रै हामीले एउटा प्रविधि र क्लिक गर्नलाई मात्रै हामीले त्यो प्रयोग गरे जस्तो लाग्यो होइन। हामीले अहिले गरेको त्यति मात्रै हो। र जुन अहिले साउथ सरले भन्नुभयो इन्भेस्टरहरूले चाहिँ हामीले बैंक इन्टिग्रेसन गरिदिएका छौँ भन्नुभयो र त्यसमा पनि 4वटा बैंक भन्नुभएको छ। 4वटा एउटा समस्या यही समस्या देखिसक्यो। के भयो भने 4वटा बैंकलाई ब्रोकरहरूको इन्टिग्रेसन गरिसकेपछि ती 4वटा बैंकभन्दा बाहिर भएका इन्भेस्टरहरूको खाताबाट त्यो पैसा झिक्ने र राख्ने प्रक्रियाको आइपिएस सिस्टमबाट गर्ने भन्ने कुरोको त्यो कुरोको एउटा कुरो त जानकारी नै छैन होइन। अर्को कुरो त्यो हो भने पनि त्यसको चाहिँ नि अब हामीले अहिले पहिलाको त कुरै छोडिदिउँ, अहिले लकडाउन भएको बिचमा बैंकमा जाने ब्रोकर कहाँ जाने र यो सबै फिजिकल्ली जानु पर्यो नि, त्यो कुरोको सम्भावना अहिले हुँदैन र सम्भावना नहुने हुनाले हामीले अनलाइनबाट कारोबार गर्न सक्दैनौँ भनेर हामीले कारोबार नगर्नलाई बढी जोड दिएको कारण त्यो हो। त्यसमाथि पनि हामीले अहिले यो अनलाइनको कारोबारमा जस्तो हामीले कार्तिक 20 गते चाहिँ नि अनलाइन कारोबारको सुरुवात गऱ्यौँ, हामीले उद्घाटन गऱ्यौँ। त्यसभन्दा पछाडिको आजको मितिसम्म जम्मा 30-35 हजार 30-32 हजार इन्भेस्टरहरूले चाहिँ नि अनलाइनको सुविधा लिनुभएको छ। त्यसमाथि पनि दैनिक कारोबार गर्ने भनेको त अब चन्द्रसिंह साउदलाई थाहा होला 300-400-500 भन्दा मान्छे माथि छैनन्। त्यो हिसाबले त्यति मान्छेको सहभागिता हुनु र यत्रो अवधिभित्र पनि त्यति मान्छेको मात्रै सहभागिता हुनु। हाम्रो डिम्याट एकाउन्ट चाहिँ लगभग 17 लाख छन्, त्यसमा पनि एउटालाई दुईटा राख्न पाइन्छ भने चाहिँ हामीले हाम्रो कानुनमै छ भन्दा नि 7-8 लाख चाहिँ डिम्याट होल्डर भएको देशमा यति 30-35 हजारले मात्रै किन लिए त भनेर हामीले आजभन्दा अगाडिसम्म कसैले पनि त्यसको चाहिँ खोजीनिति गरेनौँ होइन। त्यसमाथि आजको मितिसम्म हामी इन्भेस्टरहरूलाई ल तपाईहरुले चाहिँ अनलाइनको चाहिँ यसरी हामीलाई यस्तो यस्तो छ जुन अहिले साउथ सरले भन्नुभयो त्यो कुरोहरु हामीलाई आजभन्दा अब 7-8 दिन अघिदेखि यो बहस भइरहेछ। त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन हैन। जबसम्म इन्भेस्टरहरूलाई केही कुरोको थाहा हुँदैन, जानकारी हुँदैन, त्यो कुरो इन्भेस्टरले कसरी प्रयोग गर्ने र अब उहाँहरु भन्नुहुन्छ तपाईहरु आफै चाहिँ नि जागरुक हुनुपर्छ भन्ने शब्द हो भने त त्यो हामीले भन्नु केही पनि छैन। तर हाम्रो सबभन्दा पहिला कुरा इन्भेस्टरहरु सबभन्दा मुख्य भनेको पुँजी बजारमा पहिलो चाहिँ नि भिक्टिम हुने र पहिलो उसको दायित्व इन्भेस्टर भनेको पुँजी बजारमा पहिलो हो। किन इन्भेस्टरले खरिद बिक्री नगरिकन धितोपत्र बोर्डको कमिसन, स्टक एक्सचेन्जको कमिसन, ब्रोकर दलालहरुको कमिसन भनेको हाम्रै खरिद बिक्रीको कमिसनबाट परिचालन हुन्छ र त्यो डिस्ट्रिब्युट हुन्छ।
अब भने एकछिन म अलिकति रोकेँ सर हैन। जस्तो खास गरी शेयर बजार भनेको निकै जोखिमयुक्त लगानीको क्षेत्र पनि हो र यहाँ जति लगानीकर्ता आउँछन् ती निकै चलाक हुन्छन्, धेरै क्यालकुलेटिभ हुन्छन् र उनीहरू किन चाहिँ जस्तो यत्रो लगानीकर्ताहरू जस्तो अराउन्ड 17 लाख लगानीकर्ताहरू क्यालकुलेसन गरिन्छ यति छन् भनेर ती मध्ये अहिले पनि किन जम्मा 30,000 को हाराहारीले मात्रै चाहिँ अनलाइन कारोबारमा गए त? हो, क्वेसन यहाँ हो। यो क्वेसन हामीले चाहिँ कस्तो भने कार्तिक 20 गतेको उद्घाटन गरिसकेपछिको 1-2 महिनाभित्रमा एवेरनेस गरेर अनि त्यसपछि अनि क्वेसन सुरु गर्नुपर्ने त्यो बेलादेखि नै थियो क्या। हामीले त्यो किन मैले तपाईलाई यहाँ फेरि रोकेँ सर। मान्छेले जानकारी नपाएर अथवा स्टक मार्केटले यो किसिमको सुविधा दिएको छ हामीलाई चाहिँ, जस्तो अहिले पछिल्लो समय भन्नुभयो नि विभिन्न बैंकहरूबाट चाहिँ आइपीएस कनेक्ट मार्फत कारोबार गर्न सकिन्छ भन्नेदेखि लिएर अनलाइनबाट कारोबार गर्न सकिन्छ भन्ने इन्फर्मेसन जानकारी सर्वसाधारण लगानीकर्तालाई नभएर उनीहरू अनलाइनमा ट्रेडिङमा आइरहेका छैनन् अथवा सिस्टम चाहिँ व्यावहारिक नभएर अथवा मान्छेले एडप्ट गर्न प्रयोग गर्न नसक्ने किसिमको सिस्टम कम्प्लिकेटेड टाइपको सिस्टम भएको कारणले उनीहरूले प्रयोग गर्न सकेनन्। तपाईको बुझाइ के हो? यस्तो हो सर, सबभन्दा पहिलो कुरो त हाम्रो प्र्याक्टिसमा यो ब्रोकर कहाँ गएर कारोबार गर्ने यो प्र्याक्टिसमा पुरानो परम्परागत प्रविधि जुन परम्परा प्रविधि थियो त्यसमै हामी रमाइरहेका थियौँ हैन। जो जुन अनलाइन आयो यसमा प्रविधि आयो त्यो प्रविधिको चाहिँ यो पहिलो कुरो त ज्ञान नै नभएको हो। पहिलो कुरोमा यस्ता प्रविधिहरूमा अभ्यस्त नहुनु भन्दा नि हामीसँग ज्ञान कमी पनि भयो। यसमा हामी लगानीकर्ताहरूको पनि म व्यक्तिगत रूपमा म पनि यसमा अवस्था थिइनँ। मैले आफूले यस कामहरूमा कसैलाई एवेयर गर्न सकिनँ किनभने मैले नै यो कुरो बुझेको थिइनँ भने त मैले आफ्नो गल्ती त स्वीकार गर्नुपर्छ। तर पहिलो प्राथमिकता भनेको नियमन गर्ने निकायहरू जसले कुनै प्रडक्ट चाहिँ इन्ट्रोड्युस गर्छन् ती प्रडक्ट इन्ट्रोड्युस गरिसकेपछि त्यो निकायले चाहिँ कुन लक्षित वर्गलाई चाहिँ त्यो गरिएको हो त त्यो लक्षित वर्गलाई त जानकारी दिनु पर्यो नि त हैन। त्यो त सार्वजनिक रूपमा गर्नु पर्यो, त्यो लक्षित वर्गलाई जानकारी दिनु पर्यो अनि तब न त्यो इम्प्लिमेन्टेसन हुन्छ। र अर्को कुरो तपाईँले भन्नुभएको कुरोमा चाहिँ अर्को के पनि हो भने हाम्रो जस्तो अविकसित मुलुकमा जहाँ इन्टरनेट नेट सेवा जुन अहिले अनलाइन सेवाको लागि चाहिँ हामी पहुँच पुग्न सकेको छैन र पुर्याउन पनि सक्दैनन्। हामी चाहिँ भन्छौँ चिलिमेको सेयर चाहिँ हामी स्थानीयलाई चाहिँ नि गाउँको हरेक घरलाई चाहिँ स्थानीयवासीलाई दिनुपर्छ भनेर हामी त्यस्ता कम्पनीहरूका सेयरहरू चाहिँ गाउँलेलाई बाँडिराखेका छौँ। त्यो गाउँमा हामीले अनलाइनबाट चाहिँ तिमीहरू कारोबार गर भन्न हामी सक्छौँ। हामीले त्यो बेला भइसकेको छ र हाम्रो छैन नि। हामी त परम्परागत हैन परम्परागत सेवा। तपाईलाई मैले यहाँ रोकेँ सर, तपाईलाई रोकेँ। म भीष्म सरसँग जोडिन चाहन्छु सर। जस्तो चन्द्र सरको कुरा र उत्तम सरको कुरा एकै ठाउँमा हामीले सुन्ने मौका पायौँ हैन। एकातिर हामीले सिस्टम डेभलप गरेका छौँ भनेर हामी अपरेटर साइडबाट हाम्रा कुराहरू आइरहेका छन् भने अर्कोतिर प्रयोगकर्ताबाट चाहिँ यसको प्रपरली प्रयोग नभएको जस्तो पनि देखियो। तपाईँ अब रेगुलेटर हुनुहुन्छ, एउटा माथि धरहराको टुप्पोमा बसेर हेरिरहनु भएको छ, कसले के गरिरहेका छन् सबै थाहा छ। समस्याको जड के हो सर? टक्कै ठाउँमै कुरो भनिदिइहाल्नु हो है। के छ भन्नुहुन्छ भने नि के अरे हाम्रो चाहिँ नेप्सेको हिसाबले भनेको कुरा, उत्तम अर्यालजीले भनेको कुरा होइन, हाम्रो चाहिँ प्रियाजीले भनेको कुरा सबै कुराहरू ठिक छ। म चाहिँ त्यसमा चाहिँ गर्नुपर्ने अथवा चाहिँ त्यसमा बढी गर्नुपर्ने कुरो केही पनि छैन। एउटा कुरा चाहिँ के छ भने अब चाहिँ धितोपत्र बोर्ड भयो, नेप्से भयो, ब्रोकर भयो होइन, अथवा अरू संस्थाहरू जोसुकै हुन्, एउटा कुरा के छ भने कसैको पनि सिस्टम कमजोर छ, कसैको पनि सिस्टममा फल्ट छ अथवा कसैको पनि चाहिँ यो सिस्टम पूर्ण भएको छैन भने यो सिस्टमको मिस्टेक हो। सिस्टमलाई हामीले इम्प्रुभ गर्नुपर्छ किनभने यो सबै कुराहरू उत्तिकै इफिसियन्ट भएन भने काम गर्न सक्दैन। त्यसले गर्दाखेरि म त एकदम राम्रो छु फलानाको भएन अथवा चाहिँ फलानाले गर्दाखेरि यो भयो भन्ने कुरा होइन। त्यसले गर्दाखेरि हाम्रामा समस्या छन्, त्यो समस्यालाई हामीले सम्बोधन गर्नुपर्छ। अब एउटा म के देख्छु भने हामीले सिस्टम ल्यायौँ, यो चाहिँ अनलाइन सिस्टमै ल्याएको हो हामीले। अब यसलाई हामी अहिले नोट्स भनेर लागू गरेका छौँ। यसमा के छ भने 7वटा पक्ष
कम्प्लिटली इफिसियन्टली इन्टिग्रेट हुनुपर्छ, अनि मात्रै यो सिस्टममा राम्रोसँग फङ्सन हुन्छ। अब यी 7वटा कुरा के हुन् भन्नु होला तपाईँले। अब चाहिँ यसमा इन्भेस्टरहरूको पहुँच हुनु पर्यो, यसमा ब्याङ्कहरूको पहुँच हुनु पर्यो, किनभने मान्छेको खाता त ब्याङ्कमा हुन्छ। त्यसपछि क्लियरिङ ब्याङ्कहरूको पनि पहुँच हुनु पर्यो, त्यसपछि सिडिएसको पहुँच हुनु पर्यो, ब्रोकरको पहुँच हुनु पर्यो जसले टिएमएस चलाउँछ, अनि अपरेटरको हुनु पर्यो जसले म्याचिङ गर्छ, रेगुलेटर हो जसले सुपरभिजन गर्छ। त्यसले गर्दाखेरि यी सबै कुरा सिस्टममा इफिसियन्टली कसरी म्याच गर्न सक्छन्, कसरी आफ्नो रोल प्ले गर्न सक्छन्, त्यो बनाइदिने हो हामीले। एउटा कुरा अघि शिव साहबले भन्नुभयो, त्यो चाहिँ के हो भने सेयरको पार्टमा हामी करिब करिब इन्टिग्रेटेड छौँ। अब हाम्रो चाहिँ बाँकी रहेको काम भनेको ब्याङ्कसँगको मात्रै पार्ट हो। अब हामीले त्यो अहिले कनेक्ट आइपिएस भनौँ अथवा वालेट भनौँ अथवा आई ब्याङ्किङ भनौँ अथवा ई ब्याङ्किङबाट कारोबार गर न जुन भनेको छौँ नि, त्यो पनि पूर्ण छैन। त्यो चाहिँ अहिले चाहिँ यो सङ्कटकालको बेलामा कसरी काम गर्ने भन्ने एउटा मोडालिटी मात्रै हो। किनभने त्यो सिस्टमबाट हामीले पैसा त जम्मा खर्च गर्न सक्छौँ, अथवा एउटा इन्भेस्टरले खाता खर्च गरेर ब्रोकरलाई पैसा पठाइदिन सक्छ, ब्रोकरले पाएको पैसा हिसाब गरेर बाँकी बचेको रकम फेरि इन्भेस्टर त्यो चाहिँ जो बिक्रीकर्ता हो उसले दिन सक्छ। तर सिस्टम आफैले त काम गर्दैन कि। अब हामीले खोजेको कुरा के हो भने कुनै पनि ग्राहकले अथवा कुनै पनि इन्भेस्टरले काम गरिसकेपछि सेयरको अहिले जसरी इडिआइएस भइसकेपछि एउटा हामीले कम्प्लिट चाहिँ ट्रान्जेक्सन गर्न सक्यौँ, त्यसै गरी उसले दिएको खाता चाहिँ टिएमएसमा आइसकेपछि त्यो टिएमएसले नै उसको खातामा ब्यालेन्स छ कि छैन चेक गर्न सकोस्, उसको लागि त्यो कारोबारको लागि कति रकम चाहिन्छ त्यति रकम ब्लक गर्न सकोस्, अनि त्यो उसको जब कारोबार हुन्छ त्यो रकम उसको खातामा ट्रान्सफर हुन सकोस्। ट्रान्सफर भइसकेपछि अपरेटरले पाउने कमिसन कति हो, नेपाल सरकारमा जाने ट्याक्स कति हो, बिजनेसले पाउने पैसा कति हो, सर अटोमेटिकली हिसाब गरेर जान सकोस् भन्ने बनाउन खोजेको हो जुन कुरा बाँकी छ। त्यसलाई पनि हामी चाहिँ कोअर्डिनेटेड वेमा कसरी गर्न सकिन्छ भन्ने कुरामा गइरहेको छौँ। त्यसले गर्दाखेरि यसमा अब चाहिँ धेरै विवाद गरिरहनु परेन। एउटा कुरा चाहिँ के छ भने काम अहिले नभइरहेको होइन, काम भइरहेको छ। अब यो लकडाउनकै अवधिमा हामीले चाहिँ त्यो 14 बुँदे सर्कुलर जारी गर्यौँ। अब चाहिँ हामी रेगुलर मिटिङ बसेर कसरी गर्न सकिन्छ भन्ने कुरा हामी गरिरहेका छौँ। त्यस्तै अब चाहिँ नेप्से र सिडिएस बसेर यो इडिआइएसलाई चाहिँ पहिला सुरुमा परीक्षण गऱ्यौँ, अनि त्यसलाई चाहिँ हामीले एक्जिक्युसनमा ल्यायौँ। त्यो काम पनि भएको छ। उहाँहरूले चाहिँ एउटा चाहिँ आइटी पोलिसी बनाएर पेस गर्नुभएको थियो बोर्डमा। हामीले चाहिँ 2 चरण छलफल गऱ्यौँ। छलफल गरिसकेपछि यसलाई यो किसिमले इम्प्रुभमेन्ट गरेर जाउँ। अब एउटा चाहिँ गाइडलाइनको हिसाबमा नेप्से आफैले गर्न सक्ने, पोलिसीको हिसाबमा बोर्डले निर्देशन दिन सक्ने हिसाबले तयार गरौँ भन्यो। त्यो हिसाबले पनि उहाँ गइराख्नु भएको छ। अब टिएमएसलाई पनि सुधार गर्ने कुराहरू भइरहेको छ होइन। त्यसले गर्दाखेरि अब यी कुराहरू हामी आगामी दिनमा यसलाई लिएर जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो सिस्टम एउटा गतिमा गइरहेको छ। सिस्टममा हामीले ग्रेजुअली इम्प्लिमेन्ट गरेर लिएर जाने कुरो हो। त्यसले गर्दाखेरि हामी आगामी दिनमा लिएर जानुपर्छ। अब अहिलेको समस्या चाहिँ के हो भने बजारमा अहिले हामी जे जस्तो चाहिँ इन्फ्रास्ट्रक्चर जे जस्तो सुविधा उपलब्ध छ, सकेसम्म बढी मान्छे चाहिँ भेला नहुने गरी, सकेसम्म चाहिँ के अरे ठाउँ ठाउँमा जानु नपर्ने गरी उपलब्ध प्रविधिलाई लिएर जाउँ भन्ने हो। यसमा चाहिँ अब धेरै लगानीकर्ताहरूका सङ्घहरू छन्, उहाँहरूले पनि आफ्ना लगानीकर्ताहरूलाई प्रशिक्षण गर्नु पर्यो, भन्नु पर्यो कि हामी कमसेकम पनि यो एरियामा यसरी जाउँ भन्ने कुरा। अब चाहिँ यो युजर आइडी र पासवर्डका कुरा 30,000 मात्रै किन भयो भन्ने कुरा भयो। अब यो के हुन्छ भने प्रविधिसँग मान्छे सिधै घुलमेल हुन चाहिँ सक्दैन कि। पहिला सुरुमा मलाई थाहा छ हामीले फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम जतिखेर सुरु गरिदियौँ त्यतिखेर चाहिँ यो कम्प्युटरबाट काम गर्ने भन्ने व्यवस्था गऱ्यौँ। कम्प्युटरबाट काम गर्ने व्यवस्था गर्ने बेला चाहिँ धेरै कर्मचारीले के भन्नुभयो, यसमा जानुभन्दा त बरु जागिर छोड्नु निको भन्नुभयो उहाँहरूले। अब किनभने यो मान्छे सहज जे कुरा गरिरहेको छ, जे कुरामा अवस्था छ नि उसलाई त्यही कुरा प्यारो लाग्छ। ऊ त्यहाँबाट चाहिँ रेसिस्ट टु चेन्ज भन्छ क्या, चेन्ज हुने कुरामा उसले सकेसम्म चाहिँ त्यसलाई विरोधै गर्छ। त्यसले गर्दाखेरि यो तर चाहिँ के भने यसमा हामीले फोर्स गर्नुपर्छ, यसमा हामीले सपोर्ट गर्नुपर्छ, यसमा हामीले शिक्षा दिनुपर्छ र त्यसलाई अगाडि लिएर जानुपर्छ। यो पार्ट अझै पनि हामी कहाँ कम छ। यो सेभनले मात्रै गर्ने होइन, यो नेप्सेले मात्रै गर्ने होइन, यो सिडिएसले मात्रै पनि गर्ने होइन, ब्रोकरले पनि मात्रै होइन, सबैले इन्टिग्रेट वेमा गर्नुपर्छ। आगामी दिनमा हामी यो हिसाबले अगाडि जानुपर्छ भन्ने चाहिँ मैले चाहिँ सबैजनासँग अपेक्षा राख्छु। ठिक छ सर, चन्द्र सरसँग म जोडिन चाहे सर। चन्द्र सर, खास गरी
तपाईले जुन किसिमको सर्भिस दिइरहनु भएको छ, एक किसिमले भन्यो भने त्यसलाई प्रडक्ट पनि भन्न सकिन्छ, अनलाइन सेयर कारोबार गर्ने सुविधा। त्यो प्रडक्ट चाहिँ तपाईले बनाउनु भयो, तर त्यसको बजारीकरण गर्नु भएन अथवा पब्लिकलाई यसको प्रयोग कसरी गर्ने भनेर सिकाउनु भएन। आखिरी त्यो प्रडक्टबाट चाहिँ पब्लिक युज गरिसकेपछि अल्टिमेटली त्यसको बेनिफिसियरी भनेको त ब्रोकर कम्पनी मात्र होइन, स्टक एक्सचेन्ज पनि होला, त्यो धितोपत्र बोर्ड पनि होला, ओभरअल नेपाल सरकार पनि होला। तपाईले आफ्नो प्रडक्टलाई चाहिँ ल्याएर किन पब्लिकलाई, प्रयोगकर्ताहरूलाई प्रयोग गर्न अभ्यस्त गराउन सक्नु भएन, अथवा तपाईले आफ्नो प्रडक्टलाई किन सेल गर्न सक्नु भएन? अब यस्तो छ हेर्नुहोस्, स्टक एक्सचेन्जको आफ्नो साधनले स्रोतले भ्याएसम्म 7वटै देशमा हामी प्रादेशिक रूपमा लगानीकर्ता सचेतना कार्यक्रम भनेर तपाईको हामीले यही अनलाइनसँग सम्बन्धित कामहरू विगतदेखि गर्दै आएको। अहिले लकडाउन भयो हुनाले यो आर्थिक वर्षमा 2टा प्रदेशमा हामी जान सकेका छैनौँ, एउटा 1 नम्बर प्रदेश र अर्को 2 नम्बर प्रदेश, बाँकी सबै प्रदेशमा गरेका छौँ। अनि त्यो सँगसँगै हामीले के भने हाम्रो साधन स्रोत भएको हुनाले हामीले के गर्यौँ भने हाम्रो वेबसाइटमा तपाईँले देख्नुभयो कुन मितिमा हामीले भिडियो पनि बनाएर राखेका छौँ, म्यानुअल पनि बनाएर राखेका छौँ, हाम्रो वेबसाइटमा हामीले राखेका छौँ। अनलाइन आइसकेपछि म्यानुअल भिडियो पनि छ र तपाईँको म्यानुअली पनि त्यहाँ हामीले राखेका छौँ। त्यसपछि अर्को 50 जना ब्रोकर साथीभाइहरूलाई पनि हामीले एउटा कोर्स जस्तो बनाएर पठाएको छौँ। युजर नेम र पासवर्ड लिने लगानीकर्तालाई यो कुरो जानकारी गराएर दिनुहोस् है भनेर उहाँहरूलाई एक किसिमको त्यहाँ पनि हामीले गरेका छौँ। त्यो सँगसँगै हामीले आफ्ना पम्पलेटहरू छापेर झन्डै 4-5 हजार त पम्पलेट हामीले छापेर डिस्ट्रिब्युसन गरेका छौँ। पक्कै पनि हो सबै लगानीकर्तालाई हाम्रो पहुँच नपुगेको त्यो कुरोमा म मान्न तयार छु। बाँकी कुरो के आयो भने तपाईँले अघि पनि कुरो गर्नुभयो, जस्तो यो डिम्याटसँग रिलेटेड कुराहरू गर्दाखेरि वास्तविक रूपमा नेपाल स्टक एक्सचेन्जको आफ्नो डेटा हेर्दाखेरि नेपालमा दैनिक रूपमा कारोबार बढी हुँदाखेरिको सक्रिय लगानीकर्ताको सङ्ख्या भनेको 35,000 हो। 29,000 लगानीकर्ता हुँदा हामीले प्रेस रिलिज पनि निकालेका हौँ। अहिले नेपालको पुँजी बजारको इतिहासमै सबभन्दा बढी कारोबार गर्ने कारोबारी लगानीकर्ता डिम्याट भएको आइपिओमा लगानी गर्ने लगानीकर्ता 15-16 लाख हो, सही हो, तर वास्तविक रूपमा सक्रिय लगानी हो भने 35,000 देखिएको छ। यसको आधारमा यसको तुलनामा जो दैनिक रूपमा कारोबारी लगानीकर्ताहरू हुनुहुन्छ ती लगानीकर्ता 35,000 मध्ये 30-32,000 लगानीकर्ता आउनु भनेको राम्रै उपस्थिति हो। र अझै पनि के अरे मान्न तयार छु भने वास्तवमा हो सबै 16 लाख लगानीकर्ता अनलाइनमा आइदिएको भए, सबैले दैनिक रूपमा कारोबार गर्न पाएको भए, गराउनु पाएको भए राम्रो हुन्थ्यो, खुसीकै कुरो। तर पनि के हो भने बिस्तारै अघि हाम्रो उत्तम सरले भन्नुभएको जस्तो सबै लगानीकर्ता अभ्यस्त पनि हुनुहुन्न, सही हो। त्यो कारणले गर्दा अनलाइनलाई मात्रै कम्पलसरी होइन नि त, यो अफलाइनबाट पनि कारोबार गरिन्छ भनेको सङ्ख्या अनलाइन र अफलाइन दुवै हो फेरि। त्यो कारणले गर्दाखेरि योबाट हेर्दा यो पाटोबाट हेर्दा सन्तुष्ट नै जस्तो मैले चाहिँ महसुस गर्छु। तर पनि जति टोटल लगानीकर्ताको तपाईँको सङ्ख्याको आधारले तपाईँले भन्नुहुन्छ भने वास्तविक रूपमा सबै ठाउँमा सबै एक्सेस हुँदैन। अघि उहाँले भन्नुभयो चिलिमेको सेयर छ, कृषि विकास बैङ्कले सेयर किसानलाई बाँडेको छ, ती ठाउँमा उपस्थिति हुनलाई अलिकति समय लाग्छ। र त्यसका लागि पनि हामी पहल गरेका छौँ। हाम्रो अध्यक्षज्यू पहिले नेप्सेको सञ्चालक समितिमा सदस्य हुनुहुन्थ्यो, त्यही बेला हामीले धितोपत्र बोर्डमा के भनेर पठाएको छ भने प्रादेशिक रूपमा हामी के अरे यो ब्रोकरको प्रतिनिधि दिनु पर्यो, अथवा प्रतिनिधिबाट हुँदैन भने अहिले भएका ब्रोकरहरूको शाखाको पनि विस्तार गर्नु पर्यो। त्यसले पनि पुगेन भने थप हामीले ब्रोकर थपेरै कि अगाडि जानु पर्यो भनेर विभिन्न मोडालिटीमा कामहरू नकायन भएका हुन्। अब त्यो भइदियो भने के हुन्छ भने प्रदेश प्रादेशिक रूपमा आधिकारिक प्रतिनिधि भनेको के हो भने उसले पनि यो बारेमा चाहिँ अनलाइनका बारेमा बढी जानकारी गराउन सक्थ्यो। त्यो कारणले गर्दाखेरि होला मैले अघि पनि भने हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गऱ्यौँ। र बाँकी कुरो अघि विष्णु सरले के भन्नुभयो मैले आवाज सुने नि, अलिकति क्लियर भएन। बाँकी कुरो बैङ्कको जुन इन्टिग्रेसनको कुरो छ, अघि उत्तमजीले भन्नुभएको जस्तो जुन बैङ्कमा खाता छ त्यही बैङ्कमा ट्वाक्क मिलाउने। विदेशमा पनि पुँजी बजार देख्नुहुन्छ भने ट्रेडिङ अकाउन्ट एउटा हुन्छ, ट्रेडिङ अकाउन्ट भन्ने एउटा खोल्या हुन्छ। त्यो केका लागि सेयरै कारोबार गर्नलाई खोल्या हुन्छ। हामीले त्यो पनि भनेको छैनौँ। अहिले तपाईँहरूको जुनसुकै ब्याङ्कमा अकाउन्ट होस्, ल हेर्नुहोस् त्यति खुकुलो छ यहाँ। जुनसुकै ब्याङ्कमा अकाउन्ट भए पनि तपाईँहरूले ब्याङ्क इन्टिग्रेसन गरेर काम गर्नुहोस्। बाँकी कुरो पेमेन्ट गेटवेका कुरा छन्। पेमेन्ट गेटवेमा पनि तपाईँको पहिले 25% को जस्तो तपाईँले 10 लाखसम्म कारोबार पैसा
ट्रान्सफर गरेपछि 40 लाखसम्मको कारोबार गर्न पाउनुहुन्छ। हाम्रो नियममा न्यूनतम 25% डिपोजिट राखेर कारोबार गर्ने हो र त्यसका लागि पनि लिमिट बढाउनु पर्यो भनेर राष्ट्र ब्याङ्कसँग हामीले छलफल गरिरहेको छौँ। भीष्म सरले पनि कुरा गरिराख्नु भएको छ। उहाँहरूको भनाइ के छ भने बैंकले जुन वास्तविक बिल छ त्यसको भुक्तानीमा लिमिटेसन छैन। खालि के हो भने बैंकहरूको अथवा यो हाम्रो क्लियरिङ जो नेपाल क्लियरिङ हाउस छ उनीहरूको चाहिँमा पेमेन्ट अहिले खालि 10 लाख मात्रै भयो हुनाले त्यो सिस्टम नभए हुनाले मात्रै उहाँले अलिक गाह्रो मान्नु भयो हो। नत्र पेमेन्टको लागि गेटवे चाहिँ उहाँहरूलाई त बढी नै छ भन्ने किसिमको कुरा पनि भएका छन्। त्यो कारणले गर्दाखेरि अब यावत कुराहरू दुनियाँको जुनसुकै कुनामा पनि लाइन आएको हुनाले यसमा धेरै दुःख पाएको हुनाले यो चाहिँ मैले हेरेको छु है, सबै ठाउँमा हेरेको छु। पक्कै पनि के हो भने हाम्रो ब्रोकर साथीभाइहरूलाई पनि वास्तवमा सुरुको दिनमा उहाँहरूले पनि यही किसिमले बुझ्नु भएको छ। अब उहाँहरू प्रष्ट हुनुहुन्छ। अघि प्रियजीले भन्नुभयो अहिले पनि हाम्रो भेन्डर कम्पनीसँग उहाँहरू दैनिक रूपमा ट्रस्टमा हुनुहुन्छ। त्यो मलाई रिपोर्टिङ छ, मलाई थाहा छ, उहाँहरूले गरिराख्नु भएको छ। अब के हो भने ब्रोकर साथीहरूलाई हामीले आइटी पोलिसी आइसकेपछि एपिआईको पोलिसी दिन्छौँ अथवा हामी एएसको माध्यमबाट जान्छौँ र त्यसपछि उहाँहरूले आफ्नो किसिमले पनि गर्न सक्नुहुन्छ। अहिले पनि नसक्ने होइन, फेरि एपिआई नै चाहिन्छ भन्ने होइन र खालि बुझाइ भयो। हामीले बुझाउन कहाँनिर सकेनौँ भने यो बैंक इन्टिग्रेसन पनि नेप्सेको उसमा के म्याचिङ इन्जिनमा टच हुने हो भन्ने बुझाइ भयो कि त्यो होइन। म्याचिङ इन्जिनमा होइन, ट्रेड म्यानेजमेन्ट सिस्टममा बैंक इन्टिग्रेट हुने हो र बैंकको उहाँको ब्रोकर साथीहरूको ब्याक अफिसमा बैंकको कुरा होला, मार्केटिङको इन्ट्रेस्टका कुरा होला, ट्याक्सका कुरा, सबै चिजहरू उहाँहरूको त्यहाँ हुन्छ नि त। त्यो कारणले स्टक एक्सचेन्जको म्याचिङ इन्जिनमा त्यो बैंक इन्टिग्रेसन हुने होइन। उहाँहरूको ट्रेड म्यानेजमेन्ट सिस्टममा बैंक इन्टिग्रेसन हुने साथ स्टक एक्सचेन्जको परिपाटी त्यही हो। सरलाई यहाँ मैले रोकेँ। भीष्म सरसँग मैले कुरा गर्न चाहेँ सर। जस्तो अब लामो समयदेखि सेयर बजार बन्द छ, बजार यो बन्द रहँदाखेरि हामीले कति चाहिँ बचत गर्न सक्यौँ अथवा चाहिँ हामीलाई यसले कसलाई फाइदा भयो? यो लामो समय सेयर बजार गर्दाखेरि रेगुलेटरलाई के फाइदा भयो, अपरेटरलाई के फाइदा भयो, लगानीकर्तालाई के फाइदा भयो? हामीले किन बन्द गरेका थियौँ? त्यसको उद्देश्य पुरा भयो कि भएन? तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो चाहिँ के हो भने हामीले बन्द गरेको चाहिँ बजार बिग्रियो भनेर बन्द गरे होइन। हामीले बन्द गरेको चाहिँ जनताको स्वास्थ्य, जनताको सुरक्षाको कुरोले चाहिँ हामीलाई चाहिँ यो गर्न बाध्य बनाएको हो। त्यसले गर्दाखेरि अब जब जनताको स्वास्थ्यको कुरा आउँछ, जब जनताको चाहिँ के अरे जिन्दगीको कुरा आउँछ, जनताको जीवन र मरणको कुरा आउँछ, यहाँ कसले कति फाइदा गरेर कसले कति लस लियो भन्ने कुरो होइन। त्यसले गर्दाखेरि हामीले दोस्रोपल्ट जब बजार खोल्यौँ नि त्यतिखेर पनि सङ्क्रमणको अवस्था थियो। तर के भयो भने हामी ग्रेजुअल्ली चाहिँ प्रगतिको स्थितिमा थियौँ। भनेको मतलब चाहिँ सङ्क्रमण चाहिँ अब चाहिँ आउँदैन, अब हामी त उम्किसक्यौँ भन्ने अवस्था थियो। तर जब हामीले 2 दिन बजार खोल्यौँ, बजार खोल्ने बित्तिकै के देखियो भने सङ्क्रमण त झन् बढेर गयो। दिनको 30-40 जना मान्छे हुन थालिहाले, मान्छेहरू बजारमा आउन नसक्ने स्थिति भयो, हाहाकार भयो। अनि हामीले पुनः बन्द गरिदिएको। त्यसले गर्दाखेरि यसलाई फाइदा अथवा बेफाइदाको रूपमा नचलौँ। यो चाहिँ के हो भने हामीले इन्भेस्टर लगानीकर्ताहरूको हितलाई दृष्टिगत गरेर गरेको हो। त्यसले गर्दाखेरि यसमा त्यो चाहिँ तपाईँले चाहिँ कसलाई फाइदा पुग्यो कसलाई बेफाइदा पुग्यो भन्ने कुरा होइन। एउटै कुरा चाहिँ के हो भने यदि चाहिँ हामी सबै कुराहरू पूर्ण अनलाइनमा काम गर्न सक्ने अवस्था अन्य मुलुकको जस्तै हुन्थ्यो भने चाहिँ ट्रेड एकाउन्ट राखेर होस्, चाहे इन्टिग्रेसन गरेर होस्। अब यो मात्रै होइन कि अब चाहिँ टिएमएसमै चाहिँ ब्याङ्क इन्टिग्रेसन गरे पनि, नर्समा ब्याङ्क इन्टिग्रेसन गरे पनि, अथवा चाहिँ के अरे ब्याङ्कको एकाउन्टबाट सिधै चाहिँ अनलाइन हुने व्यवस्था गरे पनि जहाँबाट भए पनि हुन्थ्यो क्या। त्यो नभएको हुनाले मात्रै हामीले गरेको हो। र हामीलाई बजार घट्छ अथवा बढ्छ भन्ने सरकार हामीलाई के छ भने बजारमा लगानीकर्ताहरू स्वतन्त्र रूपमा जान सक्नु पर्यो। उनीहरूले चाहिँ माग गर्ने मान्छेहरू पनि उनीहरूले चाहिँ स्वतन्त्र रूपले माग गर्न सक्ने स्थिति तयार हुनु पर्यो। विक्रेताहरूले पनि स्वतन्त्र रूपले गर्ने स्थिति हुनु पर्यो। यो भयो भने बजार आफै सञ्चालन हुने हो। त्यसले गर्दाखेरि हामी सकेसम्म सबैलाई चाहिँ राम्रो हुने किसिमले पार्टिसिपेट हुने किसिमले बजार सञ्चालन गर्छ। म उत्तम सरकहाँ जोडिन चाहन्छु। भीष्म सरले भने जस्तै यो बजार बन्द हुँदाखेरि लगानीकर्ताको हित भएको छ। यस्तो लगानीकर्ताको हित यो अर्थले भएको छ कि लगानीकर्ताहरू यो लकडाउनको अवधिमा कारोबार गर्न असफल हुन्थे। जुन अहिले सरले भन्नुभयो अनलाइनको कारोबारमा चाहिँ हामीले सबै कुरो दिँदै पनि 35-36 हजारको एक्टिभ लगानीकर्तामा
29-30 हजारले चाहिँ अनलाइन ल्याछन् भन्नुभयो, त्यसमा म पूर्ण रूपमा असहमत छु होइन। किन असहमत छु भन्दाखेरि ती रेगुलर कारोबार गर्नेहरूले मात्रै अनलाइन लिएका हुँदैनन्। हाम्रा विश्वका जुनसुकै ठाउँमा गएर पनि हाम्रा नेपालीहरूले पनि अनलाइन लिएका हुन्छन् र रेगुलर एक्टिभ कारोबार नगर्नेहरूले पनि अनलाइन लिएका हुन्छन्। सरसँग म त्यो कुरामा किन सहमत भइन भने अनलाइनको त्यो सरले चाहिँ के आधारले भन्नुभयो होला भने 36 हजारको एक्टिभ इन्भेस्टर हुन्, त्यसमा चाहिँ 29-30 हजार त हाम्रो रेगुलर के अरे अनलाइनमै छन् भन्नुभयो नि। त्यसको आधारले त्यसरी तुलना गर्न मिल्दैन। हामीले चाहिँ नि एउटा सामाजिक न्यायको हिसाबले पनि हाम्रो अहिले सिस्टम के छ, हामी परम्परागत रूपमा चलि नै राखेको भएर हामीले त्यो सिस्टमलाई चाहिँ एडप्ट गर्न नसके, जुन अघि भीष्म सरले भन्नुभयो एडप्ट गर्न हामीले चाहेन। फेरि एकछिन सर, मैले तपाईँलाई रोकेँ सर। यो बजार बन्द हुँदा लगानीकर्ताको हित भएको छ कि छैन, मेरो सिधा होइन। तपाईँलाई यसरी लगानीकर्ताको हित र अहित भन्ने केले मापन के हो, त्यसको प्राइसको घटबढले हित र भएको भन्नुभएको हो भने त्यसमा हाम्रो एउटा प्रिन्सिपल नै त्यसमा हामी छैनौँ, हामी गएका छैनौँ। हामीलाई सेयरको प्राइसको तलमाथि हुनुसँग हामीलाई सरकार नै छैन। हामी त सिस्टम विरुद्ध, सिस्टम राम्रो होस्, पुँजी बजारको विकास होस् भनेर हामी लडिरहेका छौँ। हाम्रो मुख्य मान्यता भने नै त्यही हो। बलियो हुनुपर्छ, बजार राम्रो हुनुपर्छ भन्ने त्यो आदर्शपूर्ण कुरा सबैले गर्ने कुरा हो। तपाईँले पनि गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। तर यहाँ के देखिन्छ भने घरि बजार खोल्नुपर्छ भनेर लगानीकर्ताहरू बोल्छन्, घरि लगानी बन्द गर्नु, बजार बन्द गर्नुपर्छ भनेर बोल्छन्। यस्तो अस्थिर भनाइहरू किन आउँछ त? त्यसो भए यो यस्तो अस्थिर भनाइ किन आउँछ भन्दा बजार यही स्थितिमा, यथास्थितिमा भनौँ न, आजकै स्थितिमा बजार खुल्दाखेरि बजारमा प्रत्यक्ष सहभागी हुने र त्यसको बजारमा इन्भेस्टरहरू जान सक्ने र उनीहरूले किनबेच गर्न सक्ने सम्भावना कति प्रतिशतको रहन्छ त? कति प्रतिशतले त्यसको चाहिँ सहभागी हुन सक्छन्? त्यसमा नियमन गर्ने निकायदेखि लिएर हामी त एउटा चाहिँ एउटा मानव हौँ। त्यसको चाहिँ तुलना गरेर, त्यसको चाहिँ एनालाइसिस गरेर त्यो कुराको चाहिँ सम्पूर्ण कुराको जानकारी हुनु पर्यो हामीलाई। र हाम्रो चाहिँ सामाजिक सिद्धान्त अनुसार चाहिँ ती व्यक्तिहरू, जो व्यक्तिहरूमा चाहिँ नि अहिलेको परिस्थितिमा, जुन अहिले साउथ सरले नि भन्नुभयो, बैंक इन्टिग्रेसन गर्न त व्यक्ति फिजिकल्ली त्यहीँ उपस्थित हुनु पर्यो नि त, होइन? त्यो अहिलेको अवस्थामा त्यो हुन सकिन्छ कि सकिँदैन? सम्पूर्ण प्राय जस्तो होइन, सम्पूर्ण लगानीकर्ताको कहिले पनि गर्न सकिँदैन। तर सामाजिक न्यायको हिसाबले होइन नि सर, सामाजिक न्यायको हिसाबले चाहिँ बढीभन्दा बढी लगानीकर्ताहरूको चाहिँ त्यहाँ सहभागिता हुनु पर्यो, हाम्रो मान्यता त्यति हो। ठिक छ प्रियनाथ सर, यो बजार बन्द भएर कुनै उपलब्धि भएको छ बजारमा? अब हामी चाहिँ व्यवसायको हिसाबले हेर्दाखेरि त सबैभन्दा ठुलो लसमा त हामी छौँ। यो यस्तो बिजनेस हो कि यो टोटल हाम्रो टोटल एक्सपेन्सेस जति हुन्छ, हाम्रो चाहिँ कर्मचारीको चाहिँ एक्सपेन्सेस, सफ्टवेयर को चाहिँ एएमसी र चाहिँ घर भाडा, यो नै हाम्रो मुख्य 90% एक्सपेन्सेस हाम्रो चाहिँ जम्मै फिक्स नेचरको हुन्छ। त्यो सबै हामी इन्क्लुड गरिरहेछौँ। तर अब हाम्रो रेभिन्यू चाहिँ जो बजार बन्द भयो हाम्रो चाहिँ सक्यो। तथापि हामीले चाहिँ नि बजार पहिलो समयमा चाहिँ हामी आफूले पनि बजार बन्द गर्नलाई रेकमेन्डेसन गरेकै हो। हामी बजार चलाउन सक्दैनौँ भन्ने हिसाबले हामीले पनि रेकमेन्ड गऱ्यौँ। तर यो बजार बन्द भइराख्दाखेरि अलिकति त्यो प्रविधिलाई पनि हामीले अलिकति केही इन्हान्स गर्न सक्छौँ कि भन्ने किसिमको अवस्था थियो। त्यो पनि चाहिँ हामीले गर्न सकेनौँ। अलिकति चाहिँ नि अब यसमा चाहिँ नि केही सिस्टमहरू चाहिँ नि हामी बनाउन सक्छौँ कि भनेको त्यो पनि तात्विक रूपमा हामीले गर्न सकेको अवस्था छैन। अब यसलाई चाहिँ नि हामीले कसरी हेर्नु पर्यो भने अध्यक्षज्यूसँग पनि सहमत हुँदै, हाम्रो उत्तम सरसँग पनि सहमत हुँदै, यो चाहिँ नि कस्तो भने घाटा नाफा यो प्रविधि अहिले चाहिँ सेयर कारोबार गराउने विषय भन्दा पनि यो कारोबार चल्न सक्थ्यो कि सक्थेन, होइन मान्छे त्यो अवस्थामा थियो कि थिएन भन्ने हिसाबले चाहिँ यसलाई हेर्नु पर्ला। अब चाहिँ नि के भने बजार नै अब आजभोलिको वातावरण चाहिँ नि हेरिसकेपछि र चाहिँ नि पब्लिकले पनि सरकारले पनि अब यसमा चाहिँ नि केही गर्नुपर्छ। वास्तवमा भन्ने हो भने धितोपत्र बजारलाई त अहिले सरकारले मन्त्री परिषदले गरेको निर्णय अनुसार त हाम्रो त बजार ओपन नै छ भन्ने मान्या छ। यसलाई ब्याङ्क वित्तीय संस्था चाहिँ नि हाम्रो चाहिँ नि यसमा राखेर चाहिँ नि यो बजार चाहिँ बन्द नै नगर्ने भन्ने चाहिँ परिकल्पना थियो। तर हामी स्टेक होल्डर, रेगुलेटर, इन्भेस्टर सबै बसेर अलिकति वातावरण चाहिँ भएन, मान्छेको मोबिलिटी पनि कम भयो, सङ्क्रमण पनि बढ्न सक्ने अवस्था भयो र यसलाई चाहिँ कारोबार त गर्न सकिएला, भोलि सेटलमेन्ट चाहिँ गर्न सकिएन भने बजारको साख चाहिँ नि झन् गिरेर जान्छ। किनभने धितोपत्र बजारको काम चाहिँ नि कारोबार मात्रै गर्ने होइन, त्यसको सही तरिकाले र टाइमली रापसाप गर्न सकिएन भने यसले चाहिँ बजारको साख घटाउँछ। यो सबै चिजहरूलाई चाहिँ हेरेर चाहिँ नि चाहिँ बजार बन्द गरिएको हो। र अब हामी के भन्छौँ भने यो लामो समय जानु हुँदैन, यसलाई चाहिँ नि
दुःख कष्ट अथवा चाहिँ नि धेरै मेहनत गरेर भए पनि अब निकट भविष्यमा यसलाई चाहिँ नि सञ्चालन गरेर जानुपर्छ। हाम्रो बाटो चाहिँ नि त्यतातिरको हो जस्तो लाग्छ मलाई। ठिक छ। अब म भीष्म सरसँग कुरा गर्न चाहन्छु। सर अध्यक्षज्यू, अब जति बेला दैनिक 30-32 जनामा संक्रमण देखिन थाल्यो त्यति बेला जनस्वास्थ्यको दृष्टिकोणले पनि बजार बन्द गर्न उपयुक्त रह्यो भन्ने तपाईको भनाइ हामीले सुन्यौं। अब अहिलेको स्थितिमा चाहिँ दैनिक 300 भन्दा बढीको संक्रमण देखिन थालेको छ। मान्छेमा पहिला भन्दा अहिले बढी त्रास बढेको जस्तो देखिन्छ। यो अवस्थामा अब बजार कहिलेदेखि खुल्छ अथवा खोल्ने सोचमा हुनुहुन्छ कि नखोल्ने सोचमा हुनुहुन्छ? पहिला सुरुमा चाहिँ जतिखेर कोरोनाको कुरोहरू आयो चाहिँ यो चाहिँ चैतको 10-11 गतेको कुरा गरौँ न, त्यतिखेरको स्थितिमा चाहिँ पब्लिकलाई सर्वसाधारणलाई त्यस सम्बन्धी शिक्षा, त्यो सम्बन्धी जानकारी, त्यसबाट हुने बचाव, त्यसको प्रक्रियाहरूको बारेमा ठ्याम्मै ज्ञान थिएन र त्यसको बारेमा चाहिँ नेपाल सरकारले पर्याप्त मात्रामा शिक्षाको व्यवस्था गर्यो। अहिले सबै मान्छेलाई थाहा छ कसरी बच्ने, कसरी के गर्ने भन्ने कुरा, यसको स्थिति के हुन्छ भन्ने कुरा। अनि यो बढ्दै बढ्दै गइसकेपछि जुन त्रासीको स्थिति छ, अब त अहिले त मान्छेहरू आफैले हाम्रा व्यवसायहरू सञ्चालन गर्छौँ, हामीलाई चाहिँ यो चाहिँ लकडाउन खुकुलो गरिदिनु पर्यो भन्ने अवस्थामा अहिले चाहिँ जुन व्यापारी जनसमुदाय आइसकेको छ। त्यसले गर्दाखेरि एउटा कुरा के छ भने अब भोलि अब हाम्रो मुलुकमा अहिलेको अवस्था यो छ, अब चाहिँ क्रमशः यो क्षेत्रलाई खुकुलो पार्दै लिएर जाउँ भएर सरकारी निर्णय आएपछि हामी पनि त्यही किसिमले जाने हो। मान्छेहरूको मोबिलिटी त्यही अनुसार हुने हो, बिजनेस व्यवसाय त्यही अनुसार सञ्चालन गर्ने हो। त्यसले गर्दाखेरि यसमा के हुन्छ भने हामी अब रेडी छैनौँ हामी नगर्ने, अथवा चाहिँ हामी चाहिँ हाम्रो अवस्था यो छ भनेर यो रोकिरहने कुरा हुँदैन। त्यसले गर्दाखेरि हामी नेपाल सरकारको नीति, नेपाल सरकारको निर्देशन र बजारको अवस्था र हाम्रा स्टेक होल्डरको चाहिँ विचार, यो सबैलाई हेरेर हामी आगामी दिनमा निर्णय गर्छौँ। र जुन दिन खोल्नुपर्ने हुन्छ त्यो कसैले बन्द गरिदिनु पर्यो भनेर पनि बन्द हुँदैन, र त्यतिखेर चाहिँ खोलिदिनु पर्यो भनेर आजको मितिमा पनि खोलिँदैन। त्यसले गर्दाखेरि यो एउटा ओभरअल परिवेशलाई हेर्नुपर्ने हुन्छ, ओभरअल राष्ट्रको नीतिलाई हेर्नुपर्ने हुन्छ, हाम्रो स्टेक होल्डरहरूको चाहिँ अवस्थालाई हेर्नुपर्ने हुन्छ। यो सबै कुरा हेरेर एउटा रेगुलेटरको नाताले गर्नुपर्ने कुराहरू हामी ठिक टाइममा गर्छौँ। हामी अब के असार 1 गतेदेखि बजार खोल्छौँ अथवा? अनि त्यही त मैले अहिले यो चाहिँ असार 1 गतेदेखि गरेर भन्दिनँ, तर चाहिँ जतिखेर चाहिँ हाम्रा सबै संयन्त्रहरू, हाम्रो चाहिँ नीति नियम र हाम्रा चाहिँ परिवेशहरू चाहिँ हामीले अब बजार खोल्न उपयुक्त छ भन्ने कुरा अनुमान गर्छौँ, त्यो मितिदेखि गर्छौँ। समस्या त अल द टाइम्स हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यी समस्याहरूमा हामी जुझ्नुपर्छ भनेर पनि जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति वेट एन्ड सी हेरौँ होइन, तर हामी उपयुक्त टाइममा फेरि बजार गर्छौँ। जस्तो बजारमा यति बेला धेरै जो सेयर बजारमा लगानी गर्नुभएको लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूको साइकोलोजी बुझ्दाखेरि अधिकांशले सेयर बजार त अब घट्छ नै भन्ने आशय अभिव्यक्त गरिरहनु भएको छ। एक किसिमले मनोबल गिरेको छ लगानीकर्ताको मनोबल बढाउने दृष्टिकोणबाट तपाईहरुबाट कुनै पहल हुन्छ कि हुँदैन? जस्तो बजेटमा पनि केही पनि आएन, खास गरी पुँजी बजारलाई सम्बोधन गर्ने गरी, फेसिलिटेट गर्ने गरी अथवा लगानीकर्तालाई मनोबल बढाउने किसिमबाट सरकारको नीति तथा कार्यक्रम र बजेटले खासै सम्बोधन गरेन। केही एकाध प्राविधिक कुराहरू सम्बोधन गर्ने प्रयास गरेको छ। अब लगानीकर्तालाई मनोबल बढाउन र शेयर बजार थप गिरावट हुनबाट चाहिँ रोक्नको लागि अथवा पुँजीकरणलाई थप क्षय हुनबाट रोक्नको लागि नियामक निकायको तर्फबाट तपाईले के भूमिका खेल्नुहुन्छ? शेयर बजार भनेको त तल माथि गइरहने बजार हो। यहाँ त कहिले बढ्छ कहिले घट्छ। जतिखेर 1800 पुगेको थियो त्यहाँबाट चाहिँ 1100 मा झर्यो कि त्यतिखेर कोरोना थियो? यस्तो अवस्थाले ल्याएको त्यो सिर्जना गरेको किन घट्यो? त्यो त्यतिखेर हामी कहाँ थियौँ? त्यो होइन, त्यो कुरो होइन। र जतिखेर म आउँदाखेरि 1100 थियो 1600 पुग्यो, त्यतिखेर चाहिँ के कुरामा इम्प्रुभमेन्ट भएर आएको हो त? यो बजारले निर्धारण गर्ने कुरो हो। हामीले सिम्पली एउटा कुरा के गर्नुपर्छ भने बजारको मूल्यलाई हामीले प्रभाव पार्दैन। बजारको मूल्यलाई प्रभाव पार्ने इन्भेस्टर आफैले हो। मैले फेरि जोडेँ सर, मूल्य भन्दा पनि बेसिकली मनोबलसँग मैले कुरा गर्न चाहे। लगानीकर्ताको मनोबल बढाउने दृष्टिकोणबाट कुनै पहल कदमी हुन्छ कि भन्ने मेरो प्रश्न। होइन, त्यो कुरा तपाईँले भने ठिक हो। हामी रेगुलेटरले के हेर्छौँ भने बजारमा चाहिँ माग र आपूर्ति पक्षलाई प्रभाव पार्ने तत्त्वहरू के छन् र
कुन कुन कुरा भयो भने अझै यो मार्केट इफिसियन्ट हुन्छ भन्ने कुरा हेरेर हामीले तिनीहरूलाई चाहिँ व्यवस्था गर्दै लिएर जान्छौँ। अब अहिले धेरै कुराहरूको माग आएका छन्, कुनै राष्ट्र ब्याङ्कबाट गर्ने कुराहरू छन्, कुनै बोर्ड आफैले गर्ने कुराहरू छ, कुनै नेप्सेले गर्ने कुरा छ होइन। यी कुरालाई हामी चाहिँ हामीले सक्ने कुराहरू चाहिँ सम्बोधन गर्छौँ। बजेटबाट पनि आएको छ नि स्टक डिलरको व्यवस्था गर्ने भएर। अब यो स्टक डिलर पनि चाहिँ यही बिचमा आइदियो भने चाहिँ सजिलो हुन्छ। अब प्रयास हामी गरिरहेका छौँ होइन। अब यही समयमा आयो राम्रो, नभए पनि कुनै न कुनै समयमा त आउँछ, तर यही वर्षभित्रमा हामी ल्याउँछौँ भन्ने कुरा हो। त्यस्तै एउटा मात्रै होइन, 2टा 3टा ल्याउन सकियो भने अझै राम्रो हुन्छ। त्यो कुराहरू हामी हेरिरहेका छौँ। त्यसले अनि अर्को कुरा चाहिँ के हो भने बजेटमा केही पनि आएन भन्ने कुरो होइन। बजेटमा पुँजी बजार सम्बन्धी 6-7वटा कुराहरू आएका छन्। एउटा चाहिँ बजारको दायरालाई विस्तार गरिनेछ भन्ने छ। हामी अब नयाँ उपकरणका कुराहरू गरिरहेका छौँ, त्यसमा ल्याउँछौँ। स्टक डिलरको व्यवस्थाको बारेमा बजेटले बोलेको छ। फुल फेज अनलाइन गर्ने, ब्याङ्कसँग इन्टिग्रेसन गर्ने कुराहरूलाई बोलिदिएको छ। सरकारी ऋणपत्रको बजारलाई चाहिँ इन्हान्स गर्ने कुराहरू बोलिदिएको छ। सेबोन, नेप्से, सिडिएसको चाहिँ पुनर्संरचना गरेर अझै इफिसियन्टली बनाउने, मार्केटमा अपरेट गर्ने कुराहरू बोलिदिएको छ। त्यस्तै चाहिँ करदाताले अनलाइनबाट चाहिँ आफ्नो विवरणहरू, ट्याक्स चाहिँ सर्टिफिकेटहरू पाउने व्यवस्था बनिदिएको छ। हामीले पुँजीगत लाभ कर, दुनियाँभरका करहरूको कुरा आउँछ, हामीले अहिलेसम्म त्यो पाएका छैनौँ, त्यो पाउने व्यवस्था छ। त्यस्तै अब चाहिँ हामी विदेशीले लगानी गर्ने, एनआरएनले लगानी गर्ने कुराहरू छन्। पैसा कसरी आउँछ, आरटिजिएस सिस्टमलाई हामी ल्याउँछौँ भन्ने कुरा छ। त्यसले पनि त पुँजी बजारमा प्रभाव पार्छ नि। पुँजी बजारमा नीति र कार्यक्रमका कुराहरू आएका छन्। एउटा सम्बोधन नभएको विषय भनेको करको विषयहरूमा हो। करको विषयमा पनि अब बिस्तारै चाहिँ नेपाल सरकारले सम्बोधन गर्दै जाला नि त समय आएपछि। त्यसले गर्दाखेरि हामीले एकदमै चाहिँ निराशावादी हुनु हुँदैन। हामीले सकारात्मक सोच राख्नुपर्छ। हाम्रो चाहिँ गभर्मेन्ट चाहिँ यो सेयर बजारको विकास गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ। सकारात्मक कुराहरू आइरहेको छ, प्राथमिकता कुराहरू आएको छ। त्यसलाई हामी त्यति गर्नुपर्ने अवस्था छैन र हामी आगामी दिनमा आशावादी हौँ। हाम्रो चाहिँ यो आगामी दिन, हाम्रो समयहरू राम्रै होला। सबै नियमनकारी निकायहरूले चाहिँ सेयर बजारको लागि कोअपरेसन गर्लान् भन्ने हामी अपेक्षा राखौँ र चाहिँ यो चाहिँ निराशावादी भएर त बजार चल्दैन होइन र। धन्यवाद सर। मैले प्रियराज सरसँग कुरा गरेँ। अब धितोपत्र बोर्डको अध्यक्षज्यूले भनिहाल्नुभयो, हामी बजार खुलाउने दिशामा अगाडि बढिरहेका छौँ। बजार बन्द हुँदा र अब 3 महिना बन्दपछि बजार खुल्दै गर्दाखेरि बजार अपरेसन गर्ने सिस्टममा कति परिवर्तन आयो, कति फेसिलिट भइसक्यो, चेन्ज भइसक्यो? यसमा केही नै नभएको भन्ने अवस्था चाहिँ होइन। हामीले अलिकति यो सिस्टमलाई सिस्टम भेन्डर कम्पनीसँग कुराकानी गरेर अलिकति यसलाई स्टेबल बनाउनेतिर हामी लागेका छौँ। अलिकति सिस्टम स्टेबल हुन्छ, त्यो सप्लाई साइडमा चाहिँ नि डिम्याटहरू चाहिँ नि फुल्ली इन्टिग्रेसन नभइसकेको अवस्था थियो। त्यो चाहिँ नि अब बजार खोल्दा चाहिँ फुल्ली डिम्याटलाई चाहिँ नि इन्टिग्रेसन गर्छु भनेर भनेको अवस्था छ। अर्को चाहिँ नि हाम्रो रापसापको कामलाई चाहिँ नि म्यानुअली इन्टरभेन्सन कम, धेरै चाहिँ नि इडिआइएसबाट आएको चिजलाई चाहिँ नि एउटा सानो केही काम गरेर चाहिँ नि फेरि सिस्टममा अपलोड गरिदिएर त्यसलाई चाहिँ नि अलिकति चाहिँ नि मेकानाइज गरेको अवस्था छ। बाँकी अब यो बिचमा चाहिँ नि धेरै इन्भेस्टरले पनि चाहिँ नि यो प्रणालीको बारेमा जाने, यो जति पनि कुरा गरिएको छ, यो हाम्रो यो स्टक एक्सचेन्जको अहिलेको प्रणाली अथवा संसारभरिको स्टक एक्सचेन्जको प्रणालीहरू चाहिँ नि अब भनौँ न नेपाल सन्दर्भमा पनि कमर्सियल ब्याङ्कको मात्रै ब्याङ्क खाता हिसाब गर्ने भने 2 करोड खाता होला। जम्मै ब्याङ्क खाताहरूलाई हिसाब गर्ने भने हजुरको चाहिँ नि जनसङ्ख्याभन्दा धेरै खाता होला। त्यो सबै खातालाई स्टक एक्सचेन्जको नट्समा अथवा ब्रोकरको टिएमएसमा इन्टिग्रेसन्स गर्छु भन्ने किसिमको चिज चाहिँ नि त्यति स्वाभाविक हुँदैन। अब यो बिचमा मैले यहाँ जोड्न लागेको चिज चाहिँ के हो भने कनेक्ट आइपिएसबाट अलिकति काम गर्न सकिन्छ भन्ने चिज चाहिँ नि धेरै अवेरनेस भएको छ। अनि ब्रोकर जुन चाहिँ स्टक एक्सचेन्जले क्लियरिङ ब्याङ्कहरू मार्फत चाहिँ नि टिएमएस थ्रु नै चाहिँ नि पैसा पठाउने अनलाइन कारोबारमा सहभागी हुन सकिन्छ भन्ने चिजलाई पनि अलिकति चाहिँ नि जोड दिएको छ। यो चिज पनि इन्भेस्टरहरू अवेर हुँदै जानुभएको छ। अब यो बन्दाबन्दीको अवस्था अलिकति इज आउट हुने बित्तिकै अलिकति कारोबार गर्ने चाहिँ नि लगानीकर्ताहरूले अलिकति यो सिस्टम वास्तवमा भनेर चाहिँ बुझेर ब्रोकरले तोकेका चाहिँ यो 3वटा ब्याङ्कहरू, इन्डियन ब्याङ्क पनि चाहिँ क्लियरिङ ब्याङ्क हो, त्यसले चाहिँ नि त्यति चाहिँ यो सिस्टमलाई चाहिँ फेसिलिटेट गर्ने गरेर काम गरेको छ। सिद्धार्थ ब्याङ्क, ग्लोबल ब्याङ्क र प्रभु ब्याङ्कमा गएर खाता खोलेर एउटा ट्रेड एकाउन्ट खोलेर चाहिँ नि उहाँहरू टिएमएससँग चाहिँ आबद्ध हुनुभयो। 1 दिन 2 दिन उहाँहरूले मेहनत गरिदिनु भयो।
त्यसमा आबद्ध हुन नसक्नेहरू चाहिँ नि कनेक्ट आइपिएस को चाहिँ नि सर्भिस लिएर आफू चाहिँ तयारी अवस्थामा बस्न सक्नुभयो भने सेल्स पार्ट र सेयरको रापसापको पार्टमा करिब करिब हामी मेकानाइज अवस्थामा छौँ। अलिकति टाइममा पैसा नआएर अथवा चाहिँ नि ब्रोकरलाई अग्रिम रूपमा पैसा नदिएर ब्रोकरको खातामा पैसा ट्रान्सफर नभएर ब्रोकरले रापसाप गर्न सक्दैन कि भन्ने किसिमको अवस्थालाई चाहिँ नि धेरै अवेरनेस बढेको अवस्था छ र यसमा चाहिँ नि अलिकति इन्भेस्टरहरू सचेत भएर आउनुभयो भने सिस्टम अप हुन्छ र चाहिँ नि हामी यसलाई चाहिँ नि कारोबारलाई चाहिँ नि अब यो भनेको नि कस्तो हो भने अघि यो साउथ सर भन्दै हुनुहुन्थ्यो अनलाइनमा चाहिँ नि एक्टिभ ट्रेडरहरू, उत्तम सर भन्दै हुनुहुन्थ्यो चाहिँ नि हामी धेरै ट्रेडरहरू, यो चाहिँ कस्तो भने अनलाइन ट्रेडिङको फ्यासिलिटी लिने भनेको चाहिँ नि यो हाम्रो 16 लाख मान्छेको 16 लाख मान्छेले चाहिँ नि लिने होइन। यो वर्षमा एक फेर ट्रेड गर्ने मान्छेले अनलाइन चाहेर पनि लिँदैन। वान टाइम इन्भेस्टमेन्ट गर्ने, वान टाइम एक्जिट गर्ने मान्छेले ब्रोकरकै सपोर्टमा काम गर्ने हो। यो बजारको प्राइसको फ्लक्चुएसनलाई चाहिँ ट्याप गर्नको लागि अथवा त्यो प्राइस फ्लक्चुएसनमा आफूले बेनिफिट लिनको लागि चाहिँ बढी इन्भेस्टरले चाहिँ आफ्नो पेसाको रूपमा चाहिँ यसलाई चाहिँ विशेष गरी है फेरि अरूले लिनै हुँदैन लिँदै नलिने भन्ने होइन, तर बजारको फ्लक्चुएसनलाई चाहिँ फ्लक्चुएसनबाट बेनिफिट लिने र चाहिँ यसमा चाहिँ अलिकति म प्रोफेसनल चाहिँ ट्रेडर हुन्छु, प्रोफेसनल इन्भेस्टर हुन्छु भनेको मान्छेले चाहिँ अनलाइन ट्रेडिङ सिस्टमलाई उपयोग गर्ने हो। भोलि नेपाल स्टक एक्सचेन्जले एपिआई देला अथवा चाहिँ आइटी पोलिसी दिएर चाहिँ ल ब्रोकरहरू तिमीहरू पनि नै चाहिँ सिस्टम बनाऊ भनेर भन्दा पनि हामीले ब्याङ्किङ सिस्टममा भएको चाहिँ इन्भेस्टरहरूको जहाँ जहाँ खाता छ त्यो खातालाई नै सबै इन्टिग्रेट गरिदिने भन्ने ब्रोकरले गर्न सक्दैन। यो काहीँको सिस्टममा पनि हुँदैन। ब्रोकरले तिमी म कहाँ कारोबार गर्छौ भने यो सिस्टमबाट मेरो सिस्टममा तिमी जोडिन सक्छौ, यो ब्याङ्कमा गएर खाता खोल्यौ भने तिमीले चाहिँ गर्न सक्छौ भनेर हामीले व्यवहार गराउने हो। त्यो अनुसार नै उहाँहरू आउनुपर्छ। यो पार्सियल रूपमा मोरलेस यो सिस्टममा पनि चाहिँ त्यो काम गर्न सकिने अवस्था छ। त्यसमा अलिकति इन्भेस्टरहरूले चाहिँ हो के भन्ने चिजलाई राम्रोसँग बुझेर अलिकति यसमा आफू पनि मेहनत गरेर चाहिँ काम गर्नुभयो भने सिस्टमले कहाँ छ कि यो केही सिस्टममा इम्प्रुभमेन्ट भएको के चिजहरू यो बन्दाबन्दीको बेलामा यो इस्यु उठेपछि यसलाई क्लियर गरिरहेछ हैन, यो चिजको बारेमा चाहिँ सचेतना बढेको अवस्था छ। त्यसले गर्दाखेरि धेरै असहज परिस्थिति नहोला। म चन्द्र सरसँग कुरा गर्न चाहन्छु। सर, सरले सुनिहाल्नुभयो भीष्म सरले अब बजार बिस्तारै हामी खोल्ने दिशामा अगाडि बढिरहेछौँ भनेर। बजार यति समय बन्द भएर अब खोल्दै गर्दाखेरि हामीले सिस्टमेटिक इम्प्रुभ कति गर्यौँ? अनि यस्तो छ हेर्नुहोस्, हामीले सिस्टमेटिक हाम्रोमा तपाईँ एउटा कन्फ्युज किन नहुनुहोस् भने हामीले यो बजार बन्द हुनुभन्दा पहिलेदेखि नै जे सिस्टम छ त्यही सिस्टममा लगाएका छौँ। अहिले सुधार कहाँनिर गरेका छौँ भने अनलाइन मार्फत उहाँहरूले युजरनेम र पासवर्ड लिन चाहनुहुन्छ भने उहाँहरूले इन्टरनेट मोबाइलबाट भाइबरबाट के अरे मेसेन्जरबाट मेसेज पठाएर पनि युजरनेम र पासवर्ड उहाँहरूले पाउनुहुन्छ। ब्रोकर साथीहरूकोमा आउनु पर्दैन एउटा त्यो। दोस्रो चाहिँ मेरो सेयरको जुन उहाँहरूले लिनुपर्ने थियो, मेरो सेयर लिनुपर्ने त्यो मेरो सेयर लिनु भएको छैन भने उहाँहरूलाई असार मसासम्म लाग्ने शुल्कलाई पनि निःशुल्क गरिकन त्यो पनि उहाँहरूले आफूसँग भएको साधन स्रोत प्रयोग गरेर मेसेजबाट हुन्छ कि भाइबरबाट हुन्छ कि कहाँबाट हुन्छ अनलाइन के अरे इमेलबाट हुन्छ कि त्यो चाहिँ उहाँहरूले निःशुल्क लिने व्यवस्था गरेका छौँ। त्यो सँगसँगै हामीले नेपाल क्लियरिङ हाउससँग पनि के कुरा गरेका थियौँ भने यद्यपि नेपाल क्लियरिङ हाउस र यी बैंक वित्तीय संस्था हामीहरूले भन्ने मात्रै हो, उहाँहरूलाई रिक्वेस्ट सहज गरिदिनुहोस् भन्ने मात्रै हो, बाँकी हामीले केही पनि भन्न सक्दैनौँ। क्लियरिङ हाउसलाई के कुरा गरेका छौँ भने तपाईँहरूले कनेक्ट आइपिएस लिनका लागि बैंकहरूलाई पनि कम्तीमा सहजीकरण गरिदिनुहोस्। अहिले लगानीकर्ता सबै बैंकमा आउनलाई अप्ठ्यारो हुन्छ, उहाँहरूलाई पासको व्यवस्था भयो, स्वास्थ्यको व्यवस्था भयो, त्यो कारणले तपाईँहरूले यो पहल र पहुँच गरिदिनुहोस् त भन्दा उहाँहरूले के भन्नुभएको छ भने जो लगानीकर्ताको जुन जुन बैंकमा अकाउन्ट छ त्यो बैंकमा अकाउन्ट भएका लगानीकर्ता जुन लगानीकर्तालाई बैंकहरूले विश्वास गर्नुभएको छ उहाँहरूलाई अहिले पनि तपाईँलाई कनेक्ट आइपिएस मार्फत लिनु भएको छ। अब यहाँ जोखिम हुन्छ, पैसाको कुरो भयो, जोखिम हुने हुनाले उहाँहरूले चाहिँ के अरे विश्वास नगरेको बैंकले विश्वास नगरेको लगानीकर्ता भने एक न एकचोटि बैंकमा त आउनै पर्छ भन्नुभएको छ। र त्यसमा पनि हामीले के भनेका छौँ भने यो बन्दको लकडाउनको बेला बैंकका शाखाहरू खोलेका छन्, ती शाखाहरूको पनि हामीले हेरेका छौँ, कम्तीमा डेटा लिएका छौँ। अलिअलि लगानीकर्ताहरू त्यहाँ आफ्नो डिपोजिट गर्ने, पैसा विथड्र गर्ने त्यो लकडाउनको बेला पनि आइराख्नु भएकै छ भने त्यसै गरिकन लगानीकर्ताहरूले पनि यो के अरे कनेक्ट आइपिएस पनि लिन सक्नु होला भन्ने हाम्रो एजम्सन हो। त्यो हामीले काम गरेका छौँ। त्यो सँगसँगै अब अस्ति हामीले तपाईँलाई थाहा छ भित्तोपत्र बोर्डमा बसेर धेरै चिजहरू नयाँ बनाएका छौँ। ब्रोकर साथीहरूलाई पनि
वास्तवमा बिक्रीकर्ता लगानीकर्तालाई पैसा तपाईँको यो कनेक्ट आइडिया स्मार्ट कतै पठाउने कुरो गरेका छौँ, त्यो उहाँहरूले पठाउँछौँ भन्नुभएको छ। त्यो काम उहाँहरूले थालनी पनि गरिसक्नु भएको छ। योभन्दा अगाडि उहाँलाई त्यो नभन्दा पनि ब्रोकर साथीहरूले आवश्यक पर्ने लगानीकर्तालाई तपाईँको सेटलमेन्ट नभएको अवस्थामा पनि अति आवश्यक निधि जो लगानीकर्ता छ सेयर बेच्नु भएको छ, पैसाको आवश्यकता छ भने पहिले पनि उहाँहरूले एडभान्सकै रूपमा त्यसरी पैसा दिएको अवस्था पनि हो। यी चिजहरूमा हामीले सुधार गरेका छौँ। बाँकी कुरो चाहिँ सुधार गर्नुपर्ने चिजहरू जुन मैले भने तपाईँले आइटी पोलिसी हामी चाहिँ अन्तिम अवस्थामा छौँ। आइटी पोलिसी मात्रै तपाईँको वास्तवमा अन्तिम हतियार होइन। र यही इन्डियामा पनि हेर्नुभयो भने जम्मा टोटल जनसङ्ख्याको 5% अनलाइनमा कारोबार गरेको देखिन्छ। अघि प्रियसीले भन्नुभयो होइन, हाम्रो उत्तमजीले भन्नुभयो, वास्तवमा हो सबैजनालाई आबद्ध गरौँ त हाम्रो पनि इच्छा हो, नभएको होइन। तर पनि के भने कारोबारी लगानीकर्ता नै अनलाइनबाट आउने हुन्। कहिलेकाहीँ कारोबार गर्ने लगानीकर्तालाई त्यति इन्ट्रेस्ट हुँदैन, किनभने त्यहाँ खर्च आबद्ध भएको हुन्छ लगानीकर्ताको पनि। त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूले रेगुलर कारोबार गर्ने नै बढी एक्टिभ अनलाइनमा हुने। ठिक छ, यति नै गरौँ। अन्तिममा उत्तम सर, लगानीकर्ताहरू अब बजार खुलोस् भन्ने प्रतीक्षा गरेर बसिरहेछन् कि अझै बजार खुल्यो भने मेरो पुँजी चाहिँ घट्छ भनेर डराएर बसिरहेका छन्? त्यस्तो कुनै पनि हालतमा होइन। हाम्रो पनि पुँजीहरू लगानीकर्ताको पुँजी तरल गर्न नपाएर कतिपय लगानीकर्ताहरूको चाहिँ यसलाई क्यास गर्न नसकेर आफ्नो व्यवहार सल्टाउनलाई पनि समस्या भइरहेको छ। सधैँ यसरी लकडाउन गरेर बस्नु हुँदैन। पुँजी बजारमा खोल्नुपर्छ, खोलिनुपर्छ। तर मैले अघि पनि भने पुँजी बजारमा बहुसङ्ख्यक लगानीकर्ताहरूको उपस्थिति अनिवार्य हुन्छ। लगानी बजार खोल्नको लागि केही सीमित व्यक्तिहरूको चाहिँ पहुँचभित्र रहेर बजार खोलिनु हुँदैन। हाम्रो मान्यता त्यति मात्रै हो। र अर्को कुरो साउथ सरले भन्नुभयो, यो चाहिँ बजारमा जुन अहिले बैंक इन्टिग्रेसनको 2-3वटा बैङ्कहरूको कुरो छ, त्यसमा हामीले स्पष्ट धारणा ल्याइदिनु पर्यो क्या। स्पष्ट कुरा जस्तो धितोपत्र बोर्डले हो कि स्टक एक्सचेन्जले हो कि ब्रोकरले हो कि लगानीकर्ताहरूले चाहिँ कहाँ गएर बैंक इन्टिग्रेसन कहाँ निवेदन दिने, हामी गएर कसैलाई आवश्यक पर्यो भने के गर्ने, एउटा स्पष्ट धारणा आयो भने, स्पष्ट नियम आयो भने त त्यो नियम मान्नु पर्यो नि। सरकारले गरेका नियमहरू, तर त्यस्ता नियमहरू बनाउनको लागि, त्यस्ता अवधारणाहरू ल्याउनको लागि सरकारवाला पक्षहरू सबै बसेर छलफल गरेर निक्लियो भने त्यसको इम्प्लिमेन्टेसन गर्नलाई, कार्यान्वयन गर्नलाई सजिलो हुन्छ होइन। त्यसकारणले यस्ता कार्यक्रमहरू गर्दाखेरि चाहिँ त्यो बैङ्कहरूकोमा गर्नुहोस् अथवा लगानीकर्ताहरू, ब्रोकरहरू सबैको सहभागिता बिना त यो चल्दैन नि बजार होइन। सबैको ठिक छ। यति मैले उत्तम सरलाई यहीँ रोकेँ। अन्तिममा भीष्म सर, अब अन्तिममा तपाईँको यो सेभनको 27औं वार्षिक उत्सवको सन्दर्भमा लगानीकर्तालाई दिनुपर्ने कुनै सन्देश छ भने अन्तिममा तपाईँले आफ्ना केही कुरा राख्न सक्नुहुन्छ? वास्तवमा धेरै कुराहरू आए बजारको विकासका सन्दर्भमा, बजारको अपेक्षाका सन्दर्भमा, अहिलेको हाम्रो चाहिँ यस्ता स्थितिको मूल्याङ्कनका सम्बन्धमा धेरै कुराहरू भए। यो चाहिँ धेरै लायक नै छ। र यो अहिले वार्षिक उत्सवको उपलक्ष्यमा हामीले अब धेरै पहिलाको जस्तो धेरै कार्यक्रमहरू पनि राखेका छैनौँ। एउटा वेबिनारबाट एउटा चाहिँ सामान्य चाहिँ एउटा चाहिँ शुभकामना मन्तव्य चाहिँ व्यक्त गर्ने कुराहरू मात्रै छ। यसमा चाहिँ अर्थमन्त्रीको प्रमुख आतिथ्यतामा यो कार्यक्रम सञ्चालन हुन्छ। अब यसमा चाहिँ अब नेप्सेको तर्फबाट त्यहाँको सिइओ, त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरज्यू, त्यसपछि आएर चाहिँ ब्रोकर एसोसिएसन, मर्चेन्ट ब्याङ्कर एसोसिएसन र हाम्रो तर्फबाट केही कुराहरू चाहिँ राख्ने भन्ने र एउटा चाहिँ पब्लिकेसन छ, त्यो पब्लिकेसन गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। त्यसले गर्दाखेरि यो चाहिँ खालि एउटा चाहिँ सञ्चालन भइरहेको एउटा परम्परालाई कन्टिन्युटी मात्रै दिएको हो। त्यसले गर्दाखेरि हामी एकदम भव्य र एकदम चाहिँ भड्किलो किसिमले केही पनि कार्यक्रम लगानीकर्तालाई स्पेसिफिक केही सन्देश दिँदै र चाहिँ लगानीकर्ताहरूलाई चाहिँ अब आउने समयमा प्रविधि मैत्री भएर चाहिँ हामी बजारमा प्रवेश गर्न सकौँ र हामी चाहिँ ग्रेजुअली प्रविधि मैत्री भएरै जानुपर्छ भन्ने कुरा उहाँहरूले हेक्का राखेर आफू पनि तयार भएर आउनुहोस्। बजार खुल्दाखेरि चाहिँ त्यतिसम्म भयो भने बजार सञ्चालन गर्नलाई सजिलो हुन्छ। जे जस्तो अवस्था छ त्यतिसम्मको प्रविधि मैत्री हुनै पर्यो र चाहिँ त्यसदेखि विकास गर्ने कुराहरू त नेप्से, सिडिएस, धितोपत्र बोर्ड, बाँकीको हाम्रा चाहिँ ब्रोकर साथीहरू सबैजना लाग्नु नै हुन्छ। र यो वार्षिक उत्सव कार्यक्रममा हामीले चाहिँ
फेसबुकबाट सबैले हेर्न सक्ने व्यवस्था मिलाएका छौँ र सबैलाई चाहिँ त्यो कार्यक्रम चाहिँ घरै बसी बसी फेसबुक मार्फत हेर्नसम्म पनि म अनुरोध गर्छु र यति भन्दै म आफ्नो कुरा पनि टुङ्ग्याउँछु चाहिँ विकास न्युजलाई मुरी धन्यवाद पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद। ठिक छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विकास न्युजको यो विकास बहसमा यहाँहरू सहभागी भइदिनु भयो। हामीले पुँजी बजारको बारेमा बहस गऱ्यौँ र नियामक निकायबाट नेपाल धितोपत्र बोर्डबाट भीष्मराज ढुङ्गाना, नेपाल स्टक एक्सचेन्जबाट चन्द्रसिंह साउद सर, ब्रोकर एसोसिएसनको तर्फबाट निवर्तमान अध्यक्ष प्रियराज रेग्मी सर र लगानीकर्ताको तर्फबाट उत्तम अर्याल सहभागी भइदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद। धन्यवाद रामकृष्णजी, धेरै धेरै धन्यवाद।